Okay, ladies and gentlemen, welcome to Speak to Me र Speak to Me मा हामीसँग वीरेन्द्र हमाल हुनुहुन्छ र वीरेन्द्र सरसँग कुराकानी हामी अगाडि ल्याउनेछौँ। सो यतिखेर हामीसँग वीरेन्द्र सर कनेक्टेड हुनुहुन्छ। नमस्ते। उहाँको बारेमा थप कुरा गर्नुपर्दा वीरेन्द्र हमाल सर रङ्गमञ्चको त्यो यात्री हुनुहुन्छ जसले आफ्नो यात्रा रङ्गकर्मको अभिनयबाट प्रारम्भ गर्दै निर्देशनसम्मको यात्रा तय गर्नुभयो। अहिले लेखन, निर्देशन र अभिनयलाई सँगसँगै लगिरहनु भएको छ। यति मात्र नभएर चलचित्र क्षेत्रमा पनि उहाँको सक्रियता रहेको छ। अभिनयदेखि निर्देशनसम्म दर्जनौं अभिनयका कलाकारहरू जन्म दिइसक्नुभएका र सँगसँगै नृत्यमा पनि उहाँको पारङ्गता रहेको छ। हामी उहाँसँग आज उहाँको अभिनय यात्रा, रङ्गमञ्चको जर्नी र अन्य विविध कुराहरू गर्नेछौँ। हामीसँग हुनुहुन्छ श्री वीरेन्द्र हमालज्यू। वीरेन्द्र सर, स्वागत छ यहाँलाई। नमस्ते। यो लाइभ यो प्रोग्राम हेरिराख्नुभएका सम्पूर्ण नेपाली साथीभाइहरूलाई र विदेशमा रहनुभएका सम्पूर्ण यो लाइभ हेरिराख्नुभएका साथीभाइहरूलाई म वीरेन्द्र हमालको नमस्कार। अब वीरेन्द्र सरसँग हामी जोडिसकेका छौँ। वीरेन्द्र सरसँग कुरा गर्नुपर्दा रङ्गमञ्च तपाईँको नजिक छ, रङ्गमञ्चको यात्रादेखि चलचित्रको यात्रासम्म। सो त्यो जर्नीलाई हामी फ्ल्यासब्याकमा राखेर त फेरि पनि कुरा गर्ने नै छौँ। अहिले भने हामी रङ्गमञ्चमा प्रवेश कसरी र किन भयो होला? रोजिन, सबभन्दा महत्त्वपूर्ण कुरो मेरो घरको ब्याकग्राउन्ड नै रङ्गमञ्चसँग नजिक छ। मेरो बुवा महेन्द्र हमाल र मेरो मुवा शान्ति हमाल, त्यो इन्भाइरोमेन्ट नै त्यस्तो थियो जहाँबाट म भनौँ न मेरो ब्लडमै त्यो चिज थियो र त्यो इन्भाइरोमेन्टले गर्दा म आज यहाँ छु। बुवासँग सानोमा जाने, गीत गाउन जाने, अनि गाउँ गाउँ जाने, अनि बुवाले गरेको प्रोग्रामहरूमा यो पहिला पहिला राज्याभिषेकहरू हुन्थ्यो, अनि त्यो प्रोग्रामहरू गएर अब त्यो कमेडीहरू गर्ने र त्यसमा गीतहरू गाउने, डान्सहरू गर्ने, अनि त्यसरी नै मेरो यात्रा खास सुरु भयो। र त्यसपछि सानोमा त यो नेपालमा यो दसैँ ताका रामलीला हुन्छ क्या, रामलीला 10 दिनसम्म हुन्छ। पहिलो दिनदेखि सुरु हुन्छ 9 दिनसम्म, अनि रावण मारिसकेपछि बल्ल अनि दसैँको टिका सिका लाउने चलन चल्थ्यो। अनि त्यसमा चाहिँ हामी रामलीला हेर्न जान्थ्यौँ। त्यहाँ यो टन्डन परिवारको फ्यामिली छ जसले रामलीला मैदानमा रामलीला गराउने जिम्मा लिनुहुन्थ्यो, अनि हामी हेर्न जान्थ्यौँ। अनि टोल टोलमा रामलीला हुन्थ्यो, अनि टोल टोलमा हामीले त्यो रामलीला गर्थ्यौँ। पछाडि पर्दा राख्यो, अनि सानसानो खम्बा राख्यो, अनि पछाडि गएर जय श्रीराम गर्यो, अनि कहिले हनुमानको रोल हुन्थ्यो, कहिले भीमको रोल हुन्थ्यो, अनि अलि तगडा तगडा पनि थिए। त्यसरी त्यो दिनचर्याहरू त्यसरी अगाडि बढ्दै गयो र प्रभावित त्यसरी नै हुँदै गएँ। म पछि म दिल्ली पढ्न गएँ। मेरो अलिकति खुट्टाको प्रब्लम भयो, त्यो प्रब्लमले गर्दाखेरि म दिल्ली पढ्न गएर जुन स्कुलमा म पढ्थेँ त्यहाँ थिएटर पढाउँथ्यो। अनि बङ्गाली एकजना सर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो भरतपुर नाट्यशास्त्रहरूमा अलिकति बेसी इम्फेसिस दिने, अनि त्यसमा हामीले एउटा क्लास चाहिँ त्यो लिनु पर्थ्यो, अनि त्यसमा हामीहरू एक्ट गर्थ्यौँ। त्यसपछि म नेपाल फर्किसकेपछि अब म यही विषयमा पढ्नुपर्छ भनेर म काठमाडौँ आएँ। र काठमाडौँ आइसकेपछि म त्यति बेला मैले सुनेको थिएँ सुनिल पोखरेल सुन्दाको नाम एकदमै। फेरि पनि त्यति बेला म ठुलमुवाको घरमा बस्थेँ। मेरो दिल्लीमा मेरो ठुलमुवा शकुन्तला मुवा मेरो त्यो हिँड्थ्यो, अनि त्यही घरमा बस्ने भएकोले म अब कहाँ पढ्ने, म त्यति नेपाली राम्रोसँग बोल्न जान्दैन थिएँ, हिन्दी नै बोल्थेँ। अनि मलाई सजिलो हुन्छ त्यसपछि दिल्ली नै पढ्यो भने, अनि त्यसलाई ड्रामा पढ्नुपर्छ भने एनएसडी पढ्नुपर्छ भनेर 12 खम्बा रोड नजिक पनि मेरो घर राउजेबिनी रोड र 12 खम्बा रोड नजिक पर्ने भएकोले म अब एनएसडी पढ्नुपर्छ भनेर म दिल्लीबाट नेपाल काठमाडौँ आएँ। अनि काठमाडौँमा मेरो फुपूहरू हुनुहुन्थ्यो। हजुर ठिक छ भन्नुहोस्। हजुर सर, अनि फुपूहरू भएकोले त्यसपछि अनि एम्बेसीमा मेरो फाजु भइसन्थ्यो। पछि ल ट्राई गर न भने ट्राई गर्न लागेपछि मैले फर्म भरेँ। फर्म भरिसकेपछि अब त त्यस्तै आन्दोलन चल्यो त्यो 40-41 सालतिर। अब आन्दोलन भएपछि जाने नजाने के गर्ने भनेर अब त्यहाँ सिलेक्ट होला नहोला के गर्ने भनेर त्यो क्यान्सल भयो त्यति बेला। क्यान्सल भएपछि म यस्तै घरमा बसिरहेको थिएँ। अनि म यहाँ काठमाडौँमा चाहिँ म कल्पना आन्टी, मेरो कल्पना शाही
होइसिन्थ्यो र त्यसपछि मेरो आन्टी सुषमा शाही, पछि उहाँको घरमा बस्थेँ। सुषमा शाही भनेको मेरो आन्टी त्यो बेला मनको बातको हिरोइन, त्यसपछि बद्लिँदो आकाशको हिरोइन, कान्छीको हिरोइन होइन। अनि यस्तो घरमा जान पाएन, पढ्न पाएन। पछि गुरुआ हरिहर शर्मा यो किन यो केटा यो किन यस्तो गरिरहेछ भनेर यस्तो यस्तो भयो, यस्तो यस्तो कथा सुनाउनु आन्टीले सुनाइस्यो। केटा सुनाएपछि किन जानु पर्यो इन्डिया, म यहीँ पढाउँछु यसलाई भनेर त्यसपछि मलाई हात समातेर म सक्छु भन्दाखेरि सक्छौ तिमीले लैन भनेपछि एकाडेमीबाट मैले स्टार्ट गरेँ एक्टिङको करियर नेपालमा। प्रोफेसनली पढेर अब मैले के गर्नुपर्छ भनेर मैले एकाडेमीबाट स्टार्ट गरेको 1 वर्ष कोर्स गरेर। त्योभन्दा अगाडि जाउँ, स्कुले जीवनलाई सम्झिनु पर्दा अहिले कुनै त्यस्तो घटनाक्रमहरू छन् जो अहिले पनि एकदम मनमा आइरहन्छ, दिमागमा ताजा आइरहने स्कुलको? ड्रामाको पनि हुनसक्छ, तपाईँको बाल्य जीवन? बाल्य जीवनमा के हामी लुकी लुकी राति हामी रामलीला हेर्न जान्थ्यौँ। त्यसपछि अब टोलमा ड्रामा गर्थ्यौँ। अनि स्कुलमा चाहिँ अलि बदमास थिएँ, अलि बदमास टाइपको थिएँ। अनि पढाइ त्यति राम्रो होइन मेरो, ठिकै पढाइ हो। अनि बस त्यही हो, बदमासी गर्ने, टोल जाने। अनि राति कुन ठाउँमा स्मोक हुन्छ, कुन ठाउँमा चोरहरू हुन्छ, त्यो चोरलाई समात्यो, चोरलाई समात्ने। अनि हामीले नै तिनीहरू सजाय दिने, अनि हामीले तिनीहरूसँग ल त्यति पैसा दे भन्ने, अनि हामीले पैसा लिने। त्यस्तो गर्ने बदमासी कामहरू धेरै गऱ्यौँ। अनि स्कुलमा हामी पढ्थ्यौँ। अनि त्यसपछि नयनराज पाण्डे मेरो साथी, हामी एमपी स्कुलमा पढ्थ्यौँ। पछि आएर म एमपी स्कुलमा पनि पढेँ, सानो पनि एमपी स्कुलमा पढेँ। सानोमा नयनराज पाण्डेको ड्रामामा हामी गऱ्यौँ। त्यसपछि हामी दिनेश राणा भन्ने मेरो दाइ हुनुहुन्थ्यो एकजना, उहाँले गरेको ड्रामाहरू गऱ्यौँ। त्यही हो, पढाइ त्यति राम्रो थिएन, किनभने यही क्षेत्रमा लाग्ने, यही अब पढ्ने भन्दा काम नै गर्ने, ड्रामा गर्ने, भाग्ने, डान्स गर्ने, एक्टिङ गर्ने, त्यसमा बेसी रुचि भएकोले यतातिर लाग्ने। तपाईँको त्यो परिवेशबाट नेपाली भाषा कम बोल्ने, कम बुझ्ने परिवेश र त्यसपछि काठमाडौँमा आइपुग्दाखेरि त्यो भाषागत रूपमा त्यस्तो कुनै समस्या पर्यो या काठमाडौँ घुलमिल हुनको लागि कति गाह्रो? एकदमै रोजिन एकदमै समस्या पर्यो मलाई त। म फाइन आर्ट क्याम्पस जोइन गरेँ, ललित कला क्याम्पस जोइन गरेपछि यो कहाँ, यो पहलमान हो, यो पहलमान कहाँबाट आइपुग्यो? तेल लाउँथेँ, चिपको तेल लाउँथेँ, अनि गीत गाउँथेँ। अनि गीत गाएपछि अनि म एक्टर बन्न सक्छु, म कलाकार बन्न सक्छु भने किन सक्दैनौ यति, तर मेहनत गर्थेँ म। फाइन आर्ट क्याम्पसमा पढ्थेँ। अनि त्यहीदेखि नै मेरो वास्तवमा जब कोर्स पनि गर्दै गएँ, अनि हामीले कविता नाटक त्यहीँबाट सुरु गर्थ्यौँ। हाम्रो शशि विक्रम शाह सर त्यति बेला क्याम्पस चिफ हुनुहुन्थ्यो, डङ्गोल सर हुनुहुन्थ्यो। सरहरूसँग बसेर हामी ड्रामा गर्थ्यौँ। होमनाथ उपाध्याय सर हुनुहुन्थ्यो। अनि हामी ती हप्ता हप्तामा ड्रामा गर्थ्यौँ। कहिले पेन्टिङमा ड्रामा गर्थ्यौँ, पेन्टिङ गराउँथ्यौँ, अनि त्यो विषयमा ड्रामा गर्थ्यौँ, कवितामा ड्रामा गर्थ्यौँ। 1 महिनाको हप्तामा हामी क्याम्पसमा, यो काठमाडौँको फाइनल क्याम्पसमा हामी ड्रामा गर्थ्यौँ। त्यहाँदेखि मेरो झन् धेरै राम्रो प्र्याक्टिसहरू हुँदै गयो। त्यसपछि अवार्डहरू, त्यसपछि एकाडेमीको अवार्ड स्टार्ट भयो 42-40 सालदेखि। त्यसपछि मलाई याद छ यतातिर अवार्ड हुने भएको थियो, हाम्रो इक्जाम थियो। अनि त्यो इक्जाममा हामीले इक्जामै छोडिदियौँ। यतातिर ड्रामाको उसले गर्दाखेरि हामीले इक्जाम नै छोडिदियौँ। फर्स्ट इयरको इक्जाम नै हामीले के प्लान गऱ्यौँ भने चाहिँ हाम्रो ड्रामा यति सक थियो। अनि अर्जुन मेरो साथी, त्यसपछि नगेन्द्र, त्यसपछि अर्को एकजना महानन्द भए, त्यसपछि यस्ता साथीहरू थिए। हामीले इसारा गऱ्यौँ के गर्ने, नाम मात्रै लेख्ने त्यसपछि जाने भनेर हामीले नाम राखेर पेपर खाली गरेर हामी ड्रामा गरेर जान्थ्यौँ। जब तपाईँको एकाडेमीबाट तपाईँले अब नाटक सम्बन्धी धेरै कुराहरू जान्नु बुझ्नुभयो, त्यतिखेर तपाईँसँग भएका सहपाठीहरू अहिले पनि अभिनयमै सक्रिय छन् वा उहाँहरू सक्रिय हुनुहुन्छ? एकदमै सक्रिय छन्। अब त्यो बेला म अब बुढा थोकी होइन, बिना भाउजू, म भाउजू भन्छु। बिना पछि एक्टिङ स्कुलमा कृष्ण, पछि टेलिसिरियलमा एकदम राम्रो भएर आयो। त्यसमा छन् मेरो अस्ति भर्खरै मेरो एकजना साथी दिल्लीको एकजना साथी सुन्ता पाण्डे, मेरो एकदम मिल्ने साथी। उहाँ पनि त्यो उसमा हुनुहुन्थ्यो, तर डान्सपट्टि हुनुहुन्थ्यो। उहाँले चाहिँ अहिले दिल्लीको युनिभर्सिटीमा डान्स पढाउनुहुन्छ। जस्तो प्यासी, नरेन्द्र प्यासी, हामी एउटै क्लासको स्टुडेन्ट्सहरू हौँ।
यो यात्राको बारे थप कुराहरू गर्नेछौँ। अहिले भने एउटा सेगमेन्ट यहाँसँग प्रस्तुत गर्न चाहन्छु। यो सेगमेन्टमा तपाईँलाई म विकल्प दिनेछु। त्यो दुईटा विकल्प मध्ये एउटा छान्नु होला र तपाईँलाई लाग्छ कारण दिन सक्नुहुन्छ या कारण दिन मन लाग्छ भने कारण दिनु होला। कारण रहित भन्दा पनि केही फरक पर्दैन। तपाईँलाई दुईटा विकल्प दियो, अभिनय र निर्देशन भने तपाईँ कुन विकल्प छान्नुहुन्छ? म निर्देशन। अब चाहिँ निर्देशन, किनभने सुरुवात त अभिनयबाटै हुन्छ। सुरुमा जसको पनि सुरुवात अभिनयबाटै हुन्छ। अभिनय गर्छ पछि उसको अब मैले मैले इमान्दारीपूर्वक भन्नुपर्दा म मोमो पसल खोल्न सक्दिनँ, म कुनै पनि व्यवसाय गर्न सक्दिनँ नि, होइन। किनभने मैले जानेको एक्टिङ, पछि एक्टिङलाई अझ राम्रोसँग बुझेको, त्यसपछि अब डाइरेक्सनमा लाग्नुपर्छ भने मैले 100 डाइरेक्सन्सहरू गरेँ, 2-3टा फिल्महरू पनि गरेँ। मेरो अबको काम हो भनेको म थिएटर चाहिँ बेसी मन पराउँछु। म थिएटर मेरो लगाव पनि हो, थिएटरमै बाँच्न चाहन्छु, थिएटरमै काम गर्न चाहन्छु। त्यसैले म डाइरेक्सनलाई चुज गर्छु। तपाईँ नृत्यमा पनि पारङ्गत हुनुहुन्छ। अब निर्देशनकै पाटो गर्दाखेरि नाटक निर्देशन या नृत्य निर्देशन? नाटक निर्देशन नै। किनभने एउटा मलाई के लाग्छ भने रोजिन, म फिल्मको कुरा गर्दिनँ, ड्रामा पढ्ने मान्छेले, मलाई याद छ मेरो गुरुहरूले, म जब एक्टिङ सिक्थेँ म गायक बन्न चाहन्थेँ एक्चुअली। र हरिहर गुरु, मेरो आदरणीय गुरु, तिमीमा केही छ, तिमीले केही गर्न सक्छौ बिरु, तिमी एक्टिङ सिक भनेर मलाई गुरुले लगेको हो। त्यसपछि मलाई गुरुले जहिले पनि भन्ने कि एउटा थिएटर पढ्नको लागि, थिएटर एक्टर हुनको लागि सबै चिजको आवश्यकता पर्छ भनेर गुरुले भनेपछि मैले पेन्टिङ पनि सिकेँ, मैले डान्स पनि सिकेँ, मैले गायन पनि त्यसै पनि सिकेँ। मलाई याद छ मलाई तबला बजाउने एकदम शौक, ताल बाजा बजाउने एकदमै शौक। अनि म होमराज सरलाई जहिले पनि पछ्याइरहन्थेँ। अनि होमराज सर आउने बित्तिकै म ढोकाबाटै समातेर मलाई पनि लिएर आएर मेरो गुरु नै होमनाथ उपाध्याय। म तबला सिक्ने, हरेक चिजहरू एउटा एक्टरले थाहा पाउनुपर्छ, जान्नुपर्छ भनेर यी सबै कुराहरू सिकेको। र म तिमीलाई अर्को पनि घटना, 46 सालको म अर्को पनि घटना सुनाउन सक्छु। मैले बेस्ट अवार्ड, 45 सालको बेस्ट एक्टर अवार्ड, 46 सालको बेस्ट एक्टर अवार्ड, 47 सालको बेस्ट एक्टर थिएटरको बेस्ट एक्टर अवार्ड मैले नेपालमा पहिलोचोटि लगातार जित्ने मान्छे सायद मै हुँला, नेसनल अवार्ड। अनि 46 सालमा के थियो भनेपछि त्यसमा गीत पनि गाउनु पर्ने, लाइभ हुनुपर्ने, त्यसपछि मलाई गीत पनि आउँथ्यो अनि बाजा पनि बजाउनु पर्थ्यो। अनि मैले किन रिकर्डिङ गर्नु पर्दैन, रिकर्डिङ गर्नु हुँदैन भनेर मैले लाइभ गीत गाएँ। गीत गाएपछि कतैतिर रिकर्डिङ भइरहेको छ कि कतै टेपबाट बजाएको हो कि भनेर उहाँले हेर्नुभयो, तर होइन रहेछ। मैले नै लाइभ गाएँ, मैले नै लाइभ मादल बजाएँ, लाइभ गाएँ र त्यसमा मैले बेस्ट एक्टर अवार्ड जितेको थिएँ। त्यो चाहिँ एउटा अविस्मरणीय थियो। किनभने अचम्म थियो, एउटा एक्टरले गीत पनि गाउने, लाइभ मादल पनि बजाउने, र पर्फेक्ट बजाएको थिएँ र पर्फेक्ट गाएको पनि थिएँ। त्यो स्मृतिहरू अहिले ताजा गरिदिनु भएको छ र सम्भवतः त्यो कुराहरू हामीलाई थाहा छैन र यो जेनेरेसनलाई पक्कै पनि यो फरक खालको अनुभूतिहरू सुन्न पाएका छौँ हामी आफैले पनि। हामी यो सेगमेन्टलाई कन्टिन्यू गर्न चाहन्छौँ। तपाईँलाई टिभी हेर्न मनपर्छ या पुस्तक अध्ययन मनपर्छ? पुस्तक, किताबहरू। यसै गरेर अब किताबहरू छ, किताबहरू पढिरहेको थिएँ। किताबहरू जोस छ, म किताबहरू पढ्छु। अब धेरै किताबहरू पढिसकेँ, किन पहिला स्टक थियो, मैले पढ्न नै भ्याएको। यो लकडाउनले मलाई जोस किताब पढ्न एकदम सजिलो बनाइदियो। यसै गरेर खेलको कुरा गर्नुपर्दा फुटबल हेर्न मनपर्छ कि क्रिकेट? क्रिकेट। म क्रिकेटको नेसनल खेलाडी पनि हुँ। म नेसनल खेलाडी हुँ र क्रिकेट खेल्छु, मलाई असाध्यै मनपर्छ। र क्रिकेटमा भेरी अञ्चल भन्ने बित्तिकै हामी त्यो बेला अलि जहिले पनि फर्स्ट सेकेन्ड, बागमती फर्स्ट त भेरी सेकेन्ड, कहिले भेरी फर्स्ट बागमती सेकेन्ड हामीले खेल्थ्यौँ। र म नेसनल खेलाडी पनि हुँ। अलराउन्डर हुनुहुन्थ्यो कि ब्याट्सम्यान या बलर? म अलराउन्डर। अस्ति पनि यो अहिले जुन यो नारायणघाटमा एउटा क्रिकेटको मैदान बनायो, त्यसो पनि खेलेको थिएँ। म बलिङ पनि गर्छु, पेस चाहिँ त्यति मिडिल गर्छु, ब्याटिङ चाहिँ राम्रो गर्छु।
यसै गरेर तपाईँलाई विकल्पहरू दिने क्रममा स्वस्थकर खाना या स्वादिलो खाना? म अलिक चुजी छु, अलि स्वादिलो खानु। मम्मी जहिले पनि भन्नुहुन्थ्यो, किनभने म इन्डियामा बसेको, किनभने मेरो ठुल्मुवाले एकदमै मिठो पन्जाबी खानाहरू बनाउने, इन्डियन खानाहरू बनाउने, र मेरो मम्मी पनि एकदम मिठो खाना बनाउने थियो। मेरो घरले गर्दाखेरि म स्वादिलो भएको हुँ। तर अहिले म आफूले स्वाद त्यति अब मलाई मन पर्दैन, चिल्लोहरू म खाँदिनँ। अहिले धेरै भयो, अनि भात पनि भयो, अनि म धेरै चाहिँ अब अलिकति पौष्टिक नै खाना खाने गर्छु। चस्मा या घडी? दुइटै। दुइटै। मलाई चस्मा, मेरो कलेक्सन एकदमै धेरै छ। म चस्मा पनि लाउँछु, र घडी चाहिँ मेरो झन्डै 60-70 वटा छ होला सायद। लामो कपाल मलाई एकदम या मन छोटो पर्छ कपाल? छोटो कपाल। दारी जुङ्गा पालेको या क्लिन शेभ गरेको? र क्लिन सेफ हो खास चाहिँ। अहिले लकडाउनले चाहिँ अब बाहिर जान मिल्दैन, आफूलाई आउन पनि आउँछ, जे छ त्यही छ, अलि काटेको छैन, तर सुहा छ। लेदर ज्याकेट मनपर्छ या ब्लेजर? लेदर ज्याकेट। लेदर स्पोर्ट्स ज्याकेट सुज? प्लिज। स्पोर्ट्स सुज या पार्टी सुज? रोजिन, म यो विषयमा अलिकति कुरा गर्न चाहन्छु। मलाई सब चाहिँ दुइटैमा हो, तर भाग्यवश त्यही हो, मेरो सानोमै खुट्टा खराब भएकोले म यो दुवैबाट वञ्चित छु, लाउन सक्दिनँ। अनि स्पेसल मैले जुत्ता बनाउनु दिनुपर्छ, र खुट्टाले गर्दा म एकदमै मनपर्छ मलाई, तर म लाउन सक्दिनँ। तर दुइटै मलाई मनपर्छ, तर पार्टी सुज धेरै मनपर्छ। फर्मल धेरै मनपर्छ या क्याजुअल लुगामा? फर्मल मनपर्छ। राति अबेरसम्म उठ्ने बानी या बिहान चाँडै उठ्ने बानी? चाँडै उठ्ने बानी मेरो पहिलेदेखि नै म टाइममा सुत्ने, टाइममा उठ्ने, बिहान उठ्ने। अब अहिले लकडाउनले गर्दाखेरि अब अलिकति लेटसम्म बसिन्छ, कहिले किताबहरू पढिन्छ, अहिले चाहिँ यो फेसबुकहरू चलाइन्छ। म टाइममा सुत्ने, किनभने मलाई 6 बजे मलाई क्लास लिन जानुपर्छ, र यो कारणले गर्दाखेरि पनि मलाई छिटो सुत्छु। र पहिला पनि म, किन जिममा मेरो घरमा पहलमानहरू धेरै, मेरो जिजुबुवा पहलमान, मेरो बुवा पहलमान, मेरो काका ओलम्पियन सुरेन्द्र हमाल, होइन। अनि हामी बिहानै काका बाबुले उठाइदिने 5 बजे 4 बजे, अनि पिटी उठाउने, अनि गएर जिम खानामा जिम गर्ने, कुस्ती लड्ने, बक्सिङ गर्ने, त्यहाँबाटै सुरु हो बिहानै उठ्ने। र अहिले चाहिँ बिहान 6 बजे क्लास जानुपर्छ, अनि बिहानै उठ्नुपर्छ। गोधुली या मजदुर? सुरुवात मलाई मजदुर, किनभने सुरुवात मलाई मेरो राम्रो सुरेन्द्रले अचानक फोन गरे मलाई, दाइ रोल गर्नुपर्छ भनेर, र साँच्चै नै मलाई एकदमै मजा लागेको। र गोधुली पनि राम्रो छ, गोधुलीको पनि स्क्रिप्ट राम्रो छ, कथावस्तु राम्रो छ, अनि त्यसमा काम पनि राम्रो गरेको। तर भन्नुपर्दा मैले एकदमै इमान्दारीपूर्वक मजदुर। यो चलचित्रको बारेमा अर्को पाटोमा, हाम्रो अन्तर्क्रियाको अर्को पाटोमा फेरि कुरा गर्नेछौँ। अहिले भने अर्को सेगमेन्टतर्फ लाग्छौँ। यसमा चाहिँ तपाईँलाई म 3वटा विकल्पहरू दिनेछु, र तपाईँले आफ्नो मूल्याङ्कन अनुसार, आफूलाई मनपर्ने, आफ्नो प्राथमिकता अनुसार 1, 2, 3 गरेर तपाईँले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ। भ्रमण, अध्ययन र चलचित्र हेर्न 1, 2, 3 के होला तपाईँको? भ्रमण, अध्ययन र चलचित्र हेर्न? अध्ययन। चलचित्र म कम हेर्छु, राम्रो फिल्म मात्रै। म अध्ययनमा चाहिँ व्यस्त। मलाई असाध्यै मनपर्ने अध्ययन, दोस्रोमा चाहिँ चलचित्र, त्यसपछि तेस्रोमा चाहिँ भ्रमण, बाहिर घुम्न सुन्न जाने। यसै गरेर समय, सम्पत्ति र सफलता, यसलाई 1, 2, 3 गर्नु पर्यो भने? तिनटै एकै एउटा पार्ट हो। तर सफलता, किनभने सफलता पाउनको लागि मान्छेले सम्पत्ति खर्च गरेर गर्छ, तर पहिला सफलता, सम्पत्ति, त्यसपछि तेस्रो। यसै गरेर साहस, आत्मविश्वास र क्षमता? सबभन्दा पहिला आत्मविश्वास, त्यसपछि क्षमता, त्यसपछि अर्को। कुन कुरा तपाईँ सहन सक्नुहुन्न? निद्रा लागेको सहन नसक्ने या निद्रा छोड्न नसक्ने? भोक या प्यास? 1, 2, 3।
मलाई निद्रा लागेको एकदम असह्य हुन्छ। निद्रा जब लाग्छ म टाइममा सुतिहाल्नुपर्छ के मलाई होइन। मलाई 8 बजे 7:30 8 बजे म समाचार 8 बजेको हेर्छु, त्यसपछि मलाई निद्रा सुरु हुन्छ। प्लिज मलाई कसैले डिस्टर्ब नगरिदेऊ, किनभने मलाई बिहान उठ्नुपर्छ। त्यो कारणले गर्दा म निद्रा। त्यसपछि प्यास लास्टको तेस्रो, अनि तेस्रोलाई प्यास चाहिँ दोस्रो, तेस्रो चाहिँ अब त्यो मलाई डिस्टर्ब नगरिदियो होइन। म डिस्टर्ब नै त्यो त लाग्दैन, म उठ्छु आफ्नै मनले, म टाइममा उठ्छु। यसै गरेर रङ्गमञ्चमा जब हुनुहुन्छ तब तपाईँले आफ्नो पर्फर्मेन्स दिँदाखेरि पहिलो नम्बरमा दर्शक, आफ्नो भूमिका या स्क्रिप्ट, के कुरा पहिलो आउँछ तपाईँको लागि? दर्शक, आफ्नो भूमिका र स्क्रिप्ट? स्क्रिप्ट र आफ्नो भूमिका। स्क्रिप्ट, त्यसपछि आफ्नो भूमिका, त्यसपछि दर्शक। स्क्रिप्ट महत्त्वपूर्ण कुरा हो, त्यसपछि आफ्नो क्यारेक्टर। स्क्रिप्ट मलाई किनभने सबभन्दा पहिले मैले ड्रामा गर्दाखेरि पनि अथवा मैले डाइरेक्सन गर्ने बेला पनि सबभन्दा पहिला मलाई स्क्रिप्ट मन पर्नु पर्यो, त्यसपछि आफ्नो रोल, त्यसपछि दर्शक। किनभने दर्शक नभएर ड्रामा हुँदैन। हजुर, तपाईँलाई के मन पर्दैन? प्रदूषण, सडक जाम वा अनावश्यक भिडभाड? 1 2 3। वास्तवमा प्रदूषण सबभन्दा महत्त्वपूर्ण कुरो हो। प्रदूषण मलाई एकदम मन पर्दैन। त्यसपछि अब जाम त अब ट्राफिक अब संसारभरिको त्यही हो। अब ठुल्ठुलो देशहरू पनि जाम, योभन्दा पनि नेपालको भन्दा पनि धेरै ठुल्ठुला जामहरू छन्। त्यसपछि अब अनावश्यक भिडभाड गरिरहेको हुन्छन्। लास्ट तेस्रोमा चाहिँ अनावश्यक भिडभाड। तपाईँलाई नआउने के होला? पहिलो त्यो राख्नु होला। खाना बनाउन, लुगा धुन या गफ गर्न? मलाई गफ गर्न आउँदैन। त्यो अनेक तामझाम गरेर गफ गर्छन्। म फास्ट एकदमै क्लियर कुरा गर्ने हो। त्यो फर्स्ट गर्न तामझाम घुमाएर कुरा गर्न मन लाग्दैन। म सबभन्दा पहिला अब त खाना पनि बनाउँछु, मिठो बनाउँछु। तेस्रोमा चाहिँ गफगाफ राखौँ। पहिलोमा चाहिँ खाना बनाउने, दोस्रोमा अर्को के भनेको थियो? दोस्रोमा लुगा धुन, लुगा धुने, त्यसपछि तेस्रोमा चाहिँ यो राखौँ गफ। तपाईँ के होइन पहिला त्यो भनिदिनु होला। रिसाहा, घमण्डी, अल्छी? म अल्छी होइन, रिसाहा हुँ। त्यसपछि म अल्छी पटक्कै पनि अल्छी होइन। रिसलाई एकदमै अब पहिलेदेखि मैले बदमास पनि भएको, रिसा पनि कारण पनि घरको ब्याकग्राउन्डले हो जस्तो लाग्छ। घरको जेठो नाति अनि खुट्टा पनि खराब भएको, अनि कसैले मलाई गाली गर्यो भने जिजुवाले मेरो नातिले गाली नगर भन्ने, पिटेर आइज भन्ने। मेरो बुवाले पनि कतैबाट पनि कसैले मलाई पिटेर आएको छ भने जाँगर पिट, रुने होइन, यहाँ रुएर आउने होइन भन्ने अनेक कुराहरू गर्दाखेरि त्यसै पनि सायद मायाले बदमास भएँ, मायाले बदमास हुन सक्छ। तर चाहिँ म रिसा हुँ। त्यसपछि त्यही हो, पहिलोमा चाहिँ त्यही म ऊ चाहिँ होइन, अल्छी चाहिँ। वीरेन्द्र सरको रिस प्रत्यक्ष रूपमा देख्ने पाएको छु सांस्कृतिक संस्थानमा। जब 1 वर्ष यहाँसँग प्रशिक्षार्थी भएर अभिनयको त्यो कखब सिक्ने बेलामा त्यो पाटोको अनुभव मलाई पनि छ। त्यो काम गरेर मलाई त्यो काम गर्न अल्छी गर्यो भने काम गरेन, किनभने काम गर, मेरो इच्छा चाहिँ काम गरोस्, काम गर। म अल्छी गर्ने मान्छेलाई चाहिँ एकदम मन पर्दैन मलाई पहिलेदेखि। आफूले आफूलाई यो शब्दहरूमा राख्नु पर्दा पहिलो कुन शब्दमा राख्न चाहनुहुन्छ? विनम्र, बाठो, बोलक्कड? म विनम्र छु। बाठो छैन। बाठो भइदिएको भए आज सांस्कृतिक संस्थानको हाकिम हुन्थ्यो होला, कहाँबाट कहाँ पुगिसक्थ्यो होला होइन। मलाई बाठो मलाई हुनु पनि छैन। मलाई आफ्नो काम गर्नु छ। म आफ्नो कामलाई एकदमै महत्त्वपूर्ण ठान्दछु र मेरो अन्तिम भनेको स्टेज हो। म काम गर्न रुचाउने मान्छे। यसै गरेर यी शब्दमध्ये तपाईँको पहिलो शब्द के होला जुन तपाईँको व्यक्तित्वलाई चिनारिदिन्छ? साहसी, सहयोगी, शालीन? म सहयोगी भयो। सहयोगी सबैले भन्छ त एकदम सहयोगी छस्, म नाइ भन्न सक्दिनँ। जान्छु, मलाई मनपर्छ। किनभने मलाई मनपर्छ, म जान्छु। मलाई कसैले पनि आऊ यस्तो गरिदियो भने मैले जान्छु। र साहसी पनि छु। साहसी म कुनै पनि चिज आई क्यान, म गर्न सक्छु। र मेरो विद्यार्थीहरूलाई पनि यही भन्छु, साहसी हुनुपर्छ, गर्न सक्छु भन्ने विश्वास राख्नुपर्छ र गर्न सक्छौ पनि। हामी मान्छे हौँ,
जनावरले त गर्न सक्छ भने मान्छेले त गर्न नसक्ने त केही पनि होइन। हिमाल चढिसके, चन्द्रमामा गइसके भनेपछि हामीले गर्न नसक्ने केही पनि छैन। साहसी पनि हुनु जरुरी छ। सो हामी अर्को सेगमेन्टमा केही क्षणपछि आउनेछौँ। अहिले भने फेरि तपाईँको अभिनय यात्रा, तपाईँको आफ्नो प्रोफेसनल जर्नीको बारेमा थप कुराहरू गर्न चाहन्छु। प्लिज। सो नाटक अध्ययन सँगसँगै अब नाटकमा अभिनय गर्ने र नाटकको प्र्याक्टिसलाई पनि अगाडि बढाउने क्रममा पहिलो त्यो कुन चाहिँ रङ्गमञ्चको यात्रा होला जहाँ चाहिँ तपाईँले प्रोफेसनल रूपमा अभिनय गर्नुभयो, जहाँबाट तपाईँले पारिश्रमिक पनि पाउनुभयो? मैले 2042 साल। र अर्को कुरो पारिश्रमिक त होइन, 2030 सालमा म सानै थिएँ। 30 सालमा सुर्खेतमा वीरेन्द्र सरकारको सवारी भएको बेलामा त्यसपछि मलाई चाहिँ एउटा कमेडियन उसमा गीत गाउन पनि र त्यसमा अलिकति कमेडी पनि गर्ने थियो। त्यसमा गएको बेलामा त्यति बेला वीरेन्द्र सरकारले कलाकारलाई दिएको जुन पारिश्रमिक थियो त्यो पारिश्रमिक सबभन्दा पहिला मैले पाउने बेलामा त्यो पारिश्रमिकले मैले त्यो पारिश्रमिक पैसा र चाँदीको एउटा तकमा थियो। त्यो तकमा मेरो पछाडि छ, त्यहाँ कुनामा छ। त्यो पाउँदा एकदमै खुसी लागेको थियो। साँच्ची त्यो पाउँदा एकदमै खुसी लाग्यो र त्यो मैले अहिले पनि साँचेर राखेको छु। त्यो त्यतिखेर अब घरको पारिवारिक माहौलबाट तपाईँ अभिप्रेरित भएर र सानो बेलाको त्यो बानी र आवत जातको कारणले गर्दा अभिनयतर्फ तपाईँ आकर्षित हुनुभयो र अध्ययन पनि गर्नुभयो। सो त्यतिखेर नाटकै खेलेर अभिनय नै गरेर रङ्गमञ्चमै जीवन बिताएर दैनिकी चल्न सक्थ्यो वा सक्दैन थियो भन्ने कुरामा त्यो प्रश्नले कहीँ कतै तपाईँलाई गाह्रो बनायो कि बनाएन? रोजन, मलाई कहिले पनि गाह्रो बनाएन, किनभने म इमान्दारीपूर्वक यो मेरो चोइसको काम, मलाई मन परेको चिज। किनभने म पढ्न जान्छु, म ड्रामा पढ्न जान्छु, म एक्टिङ सिक्न जान्छु भनेर मेरो चोइसमा जस्तो दुःख आए पनि म त्यसलाई सहस्र स्वीकार गरेर म घरदेखि निस्केको मान्छे। र जस्तो सुकै दुःख परे पनि म यो क्षेत्रमा लाग्छु। मेरो लागि पैसा महत्त्वपूर्ण कुरो होइन र महत्त्वपूर्ण कुरो पनि हो, खानु पनि पर्छ। र मलाई जति दिएको छ नाटेश्वरीले अथवा मैले काम गरेको, मैले जति पनि मैले भने म बढी फटा भइदिएको भए म आज नाजरको हाकिम हुन्थेँ होइन। आज यत्रो वर्ष भइसक्यो, मैले फटाइगिरी कहिले पनि गर्न जानिनँ र मलाई आउँदा पनि आउँदैन, मलाई मन पनि पर्दैन। बस मैले आफ्नो मेहनत लिएर मेरो चोइसले यो ठाउँमा आएको हो। म यसलाई ढोक्छु, म पूजा गर्छु र यसै म जीवन अर्पण गर्न चाहन्छु। र कहिले पनि त्यस्तो भएन रोजेन, मलाई कहिले पनि त्यस्तो फिल भएन। किन मेरो गुरुले जहिले पनि भन्नुहुन्थ्यो काम गर्न। मेरो हरिश शर्मा गुरु सर मेरो आदरणीय, उहाँको कारणले गर्दाखेरि आज म यहाँ छु होइन। र म जहिले पनि मेरो गुरुलाई म नमन गर्न चाहन्छु। र अब उहाँकै चिजले आज म चिनिएको पनि हो। र मेरो लागि यो मेरो भगवान हो। यो मेरो रङ्गमञ्च नै जस्तो सुकै होस्, खाल्टो होस्, नराम्रो होस्, भयङ्कर राम्रो स्पेसल होस्, तर मेरो लागि रङ्गमञ्च भगवान। पक्कै पनि आफ्नो प्यासनलाई प्रोफेसन बनाएपछि त्यो आत्मसन्तुष्टि नै सबभन्दा ठुलो उपलब्धि हुन्छ। बाँकी रहेको कुराहरू गौण रूपमा आउँछ यहाँले भने जस्तै। सांस्कृतिक संस्थान तपाईँको हजुर र रोजिन अर्को पनि कुरो मैले कुरा काटेँ। अर्को पनि जति पनि मलाई दिएको छ भगवानले, मैले रङ्गमञ्चले नै दिएको छ र म त्यसमा सन्तुष्ट छु। आज मसँग पहिला केही पनि थिएन होला, आज मसँग सबै चिज छ। सांस्कृतिक संस्थान तपाईँको जीवनमा कसरी प्रवेश भयो या तपाईँ सांस्कृतिक संस्थानमा जागिरको रूपमा कसरी प्रवेश गर्नुभयो? मैले भने नि, म 40 सालमा मैले ट्रेनिङ गरेँ। त्यसपछि 40 सालमा ट्रेनिङ गरेपछि सांस्कृतिक संस्थानमा एउटा अब कलाकार चाहियो भनेर, अब त्यति बेला गणेश रसिक जिएम साहब हुनुहुन्थ्यो। त्यसपछि म त्यसमा समावेश भएँ र म पास भएँ। पास भइसकेपछि नाचघरमा त्यही हो, म ड्रामा पढेको मान्छे, ड्रामा पढि पनि रहेको थिएँ। र त्यसपछि त्यही हो, अब नाचघरमा पनि म के भन्नु, त्यो मेरो लागि एउटा च्यालेन्ज पनि थियो कि अथवा चाहे त्यो अपर्च्युनिटीहरू पनि थियो। किनभने एकाडेमीले हरेक चिज पढाउँथ्यो, लाइट डिजाइनिङहरूदेखि लिएर कस्ट्युम डिजाइनदेखि लिएर एक्टिङका कुराहरूदेखि लिएर हरेक कुराहरू सिकाउने भएकोले त्यो एकदमै राम्रो कुरा थियो। र मलाई नाचघरमा जागिरमा र मैले नाचघरमा बहुतै पछि एक्टिङ गर्ने मौका पाएको। मलाई त्यहाँ एक्टिङ गर्ने मौकै दिएनन्, मौका पाएन मैले। किनभने त्यहाँको एउटा यस्तो सञ्जाल छ, त्यहाँभित्र यस्तो एउटा जालो छ। त्यो जालो अहिलेसम्म फुत्किएको छैन, खुलेको छैन। र त्यहाँ गइसकेपछि
अनि कहिले मलाई रङ्गमञ्चमा डिजाइन गर्न पठाइदिने, अनि रङ्गमञ्च डिजाइन गर्यो। धेरै जान्ने भन्छ नि, धेरै जाने भने दुःख पाउँछ भन्छ नि। अनि लाइटको डिजाइन गर्दाखेरि सर लाइट अलिकति भएन भने मैले लाइट गर्दाखेरि ल यसले लाइट जाएर त्यो लाइटतिर मलाई खटाइदिने, कहिले डिजाइन गर्नतिर खटाइदिने, कहिले स्टेज क्राफ्टतिर खटाइदिने, गर्दा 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 तर पनि मैले हार मानिनँ। मलाई जहाँ जहाँ खटाउँथ्यो मैले पर्फेक्ट काम गरेँ। जब त्यति बेला बल्ल मलाई त्यसपछि हरिप्रसाद रिमाल सरले यसले एक्टिङ पनि राम्रो गर्छ भनेपछि मलाई क्रसमा टाँगिएको जिन्दगीमा मलाई जब रोल दिएपछि त्यसपछि नाजरले मलाई चिन्यो कि यो राम्रो एक्टर पनि रहेछ। त्यसपछि मैले केसरी के नकरी, मुना मदन, एमोपुरीमा जिउँदो मान्छे, मैले त्यहाँ भएको धेरै ड्रामाहरू गरेँ। त्यसपछि डाइरेक्सन गर्ने इच्छा थियो मलाई। डाइरेक्सन गर्न चाहिँ पछि मलाई जब हरिहर सर, हरि गुरु जब जिएम भएर आइसकेपछि जब मैले डाइरेक्सन गरेँ त्यति बेला मैले धेरै डाइरेक्सन गरिसकेका थिएँ। डाइरेक्सन गरेँ, बिरु तिमीले एउटा ड्रामा गर र गर्न सक्छौ भने हुन्छ म गर्छु भने मैले हेलो आउट देयर भन्ने एउटा इङ्ग्लिस प्ले थियो, त्यसलाई मैले नेपालीमा गरेँ। र जब मैले त्यो नेपालीमा जब ड्रामा गरेपछि त्यहाँको हाकिमहरूले त्यसपछि मलाई चिन्नु लाग्यो, बाफ्रे अहिले ड्रामा पनि असाध्यै राम्रो डाइरेक्सन गर्नु भने नाजरमा बाटो त्यहाँबाट खोलेको। त्यसपछि मैले हेलो आउट दियर गरेँ, त्यसपछि रणदुर्लभ गरेँ, त्यसपछि मोदी आइन गरेँ, त्यसपछि एक चिहान गरेँ, त्यसपछि धेरै नेपाल गाथा गरेँ, धेरै गीति नाटकहरू गरेँ। त्यसपछि 100औं कविता नाटकहरू गरेँ राजेश थापा जिएम साहब हुने बेलासम्ममा। त्यसपछि मैले धेरै डाइरेक्सन गरेँ भनौँ नाचघरबाट। यो धेरै निर्देशनको अभिभारा र अनुभवको जाँदा तपाईँलाई बढी मनपर्ने चाहिँ कुन पाठ हो? गीति नाटकको निर्देशन, कविता नाटकको निर्देशन, या संवाद रहित बुक अभिनेतालाई भन्छौँ त्यो किसिमको टेक्स्ट लेखिएको नाटक जुन हुन्छ त्यो अलिक सहज लाग्छ। तर मजा चाहिँ किन पहिला त हामीले नाटक नै गर्थ्यौँ र त्यसमा चाहिँ बात दिएर काम गर्नुपर्ने हुन्छ। कथा र कविता, किनभने कविता किनभने मलाई राम्रो लाग्थ्यो, किनभने एब्स्ट्रेक्ट पेन्टिङमा पनि मैले नाटकहरू गरेँ फाइनल क्याम्पस। त्यो चाहिँ धेरै चिज मलाई बुझायो, किनभने म पेन्टिङ पनि पढ्ने मान्छे भएकोले, पेन्टिङ पनि गर्ने मान्छे भएकोले एउटा आर्ट, एउटा ड्रामा गर्ने मान्छेले पेन्टिङलाई बुझ्नु अति आवश्यक छ जस्तो भन्ने मलाई चाहिँ लाग्छ। अनि त्यसले गर्दाखेरि कथा गर्दाखेरि त्यसमा हामी मुक्त हुन्छौँ कि कथा गर्ने बेलामा अथवा कविता गर्ने बेलामा हामी मुक्त हुन्छौँ, हामी एकदम ओपन हुन्छौँ, हामी खुलेर काम गर्न पाउँछौँ, बात दिन पाउँदैन। त्यसले त्यस्तो मजा लाग्छ। तर अब टेक्स्ट भएको नाटकहरू पनि जस्तो अब भनौँ न अरू पनि नाटकहरू गर्ने बेलामा जस्तो अब इडिबस गर्ने बेलामा अथवा अन्धयुग गर्ने बेलामा अब त्यो नाटक गर्ने बेलामा त्यसमा डायलग लेखेको हुन्छ तर त्यसमा केही चिज बात दिएको हुन्छ, तर जुन कल्पना हुन्छ, परिकल्पना हुन्छ, एज ए होल ड्रामाको जुन एउटा परिकल्पना हुन्छ त्यसमा चाहिँ एकदमै दुःख गर्नुपर्छ र त्यो सबै तिनटैमा हुन्छ। तर मजा चाहिँ मुक्त कहाँ हुन्छ भने डाइरेक्टर सजिलो जब डाइरेक्टरलाई कहाँ हुन्छ जब त्यसले कथा गर्छ त्यहाँ ओपन हुन्छ कि उसले मजाले खुलेर काम गर्न, झन् धेरै खुलेर काम गर्न पाउँछ। कवितामा त झन् धेरै खुलेर काम गर्न पाउँछ, आफ्नो मनमौजी गर्न पाउँछ, त्यही हो मजा। सो यो नाटकमा रमाउँदै चलचित्रमा तपाईँको प्रवेश भयो। तपाईँको जीवनमा मजदुर कसरी आइपुग्यो? मैले भने म ड्रामा सुरेन्द्र, मैले थाहा पाएदेखि सुरेन्द्र शाह एकदमै राम्रो एक्टर होइन, भाइ पनि मेरो। अनि सँगै यस्तै भेटघाट हुन्थ्यो। अचानक मलाई सुरेन्द्रले फोन गर्यो, दाइ एउटा फिल्म गर्नुपर्छ भनेर भन्यो। अनि मलाई खेल्ने इच्छा, एउटा मान्छेको इच्छा हुन्छ, मलाई पनि चिनोस् भनेर खेल्ने इच्छा भने त्यसपछि हुन्छ म खेल्छु, स्टोरी सुनाएँ, मलाई सधैँ मन पर्यो। सुरुमा त राजदाई त्यसमा हैसिन्थ्यो, मलाई झन् धेरै खुसी लाग्यो। राय समाजमा वीरेन्द्र हमाल भइदियो झन् राम्रो हुन्थ्यो। पछि राजदाईको टाइम भएन, राजदाई अमेरिकामा हैसिन्थ्यो, कहाँ हैसिन्थ्यो। त्यसपछि सुरेन्द्रले अब छिट्टै गर्नुपर्छ भन्ने त्यसपछि उसलाई सीमान्त उदासजीलाई लिएर त्यसपछि काम अगाडि बढ्यो। त्यसपछि मेरो सुरुवात त्यसरी सुरु भयो। राजेशजीसँग तपाईँको जुन त्यो इच्छा थियो गोधुलीमा त सायद पुरा भयो? गोधुलीमा पुरा भयो। त्यसपछि मेरो एकजना साथीले बनाउने पछि त्यसपछि राजदाईलाई रिक्वेस्ट गरेपछि राजदाईले, मेरो इच्छा चाहिँ राजदाईसँग त्यसपछि पुरा भयो, गोधुलीबाट पुरा भयो। त्यसपछि तपाईँले चलचित्र निर्देशन पनि गर्नुभयो र पछिल्लो चलचित्र तपाईँको आउन बाँकी छ? पहिलो चलचित्र तिमी मेरी हौ भन्ने पाकिस्तानीसँग पाकिस्तानी जोइन्ट भेन्चर फिल्म थियो। अनि नेपाली डाइरेक्सन
मा चाहिँ मैले त्यसमा चाहिँ सहयोग गरेको थिएँ र त्यसमा धेरै कुराहरू पनि मैले सँगै मिलेर काम गरेको थियौँ। त्यसपछि तिमी मेरो मेरो पहिलो, त्यसपछि अहिले सारङ्ग चाहिँ मेरो दोस्रो। यो चाहिँ मैले स्कुलबाट बनाएको एमआर थिएटरबाट। त्यहाँको विद्यार्थीहरू अब पास आउट भएर जाने बेलामा के गर्ने सर, हामी कहाँ जाने भनेर, ल त मिलेर काम गरौँ भनेर मैले यो त्यहीकै स्कुलको विद्यार्थीहरूसँग मिलेर मैले सारङ्ग बनाएको। अब रिलिज गर्न बाँकी चाहिँ टाइम धेरै गइसक्यो। अब रिलिज गर्ने भन्दै अब टाइम गयो। अब हेरौँ अब दसैँतिर कहिले रिलिज गर्छु। एमआर थिएटर चाहिँ कुन समयमा तपाईँको जीवनमा आइपुग्यो? 45 साल। पहिला हाम्रो ग्रुप थियो, त्रिकला सदन थियो। पछि त्यही हो, डिस्टर्बेन्स भयो। डिस्टर्बेन्स भइसकेपछि आफ्नै बरु अब सबै जानेको छ, आफै खोल्ने बरु किन बेकारको डिस्टर्बेन्स भइराख्ने भनेर त्यसपछि मैले आफैले एमआर थिएटर स्टार्ट गरेँ। नाम मास्कार थिएटरबाट स्टार्ट गरेँ। त्यसपछि अगाडि बढ्दै बढ्दै त्यो बेलाको एउटा मजाको कुरो के थियो भनेपछि त्यति बेला कसैले पनि एक्टिङ सिकाउँथेन। सर्वनाम थियो। सुनिल दाईले एनएसडीबाट आइसकेपछि फ्रेन्चसँग मिलेर काम गर्नु। एक्टिङ स्कुलमा चाहिँ अब मैले सिकाउनुपर्छ, मैले जाने कुरामा सिकाउनुपर्छ भने त्यसपछि मैले एमआर थिएटरबाट ट्रेनिङ स्टार्ट गरेँ। र अहिले जति पनि थिएटरका जति पनि एक्टरहरू छन्, चाहे त्यो फिल्मका एक्टरहरू छन्, सुरुवात ती एमआर थिएटरबाट नै गरेको छन्। इन्टरभ्यूमा सुन्नुहुन्छ, सौगात मल्ल भयो, सरिता गिरी भयो, कमल भयो, जति पनि अहिले छन् राम्रा यी सबै एमआर थिएटरबाट आएका साथीहरू हुन्। राजन खतिवडा भयो, अब छन्, अब रामबाबु रेग्मी भयो, धेरै छन् त्यस्ता साथीभाइहरू जो एमआर थिएटरबाट आएका छन्। अहिले हामीले स्क्रिनमा केही तस्बिरहरू यहाँको प्रस्तुत गर्दैछौँ। यो तस्बिरहरूको सम्झना गरिदिनु होला संक्षिप्तमा, कहाँ कुन अवसरमा खिचेका तस्बिरहरू, यो तस्बिरबारे भनिदिनु। यो चाहिँ माधव प्रसाद स्वर्गीय अहिले राष्ट्रकवि डब्बु छेत्रीज्यूले एउटा गीत गरिदिनु वीरेन्द्र भनेर आएपछि, किन डब्बु छेत्रीजीलाई मैले पढाएको पनि निरसाज्यूले खोलेको स्कुलमा, पछि मैले नाइ भन्न सकिनँ, मलाई मन पनि पर्यो। हुन्छ डब्बु म खेल्छु भने मैले यो उहाँको गीत गरेको। यो तस्बिर यो चाहिँ सङ्गीत नाट्य एकाडेमीको बेलामा यो एउटा प्रोग्राम थियो। त्यो प्रोग्राममा चाहिँ मेरो अब गुरु आशिष दाई यो सर्वनाम थिएटरमा हुँदाखेरि त्यहाँ हामीले यो पिक्चर गरेको। हाम्रो प्रचण्ड सर मेरो सेट डिजाइनर, उहाँबाट नै सिकेको थिएँ मैले सुरुवात एकाडेमीबाट। मेरो गुरु हरिश शर्मा, मेरो भनौँ बाल सखा भनौँ न, मेरो सखी, मेरो साथी निशा, त्यसपछि यतातिर भाइ हाम्रो सर्वनामको भाइ शाह भाइ। यो चाहिँ नाचघरमा प्रोग्राम हुने बेलामा अब सरसँग अब भनौँ न अब यस्तो वरिष्ठ मान्छेसँग फोटो खिचाउने मौका पाएँ। पछाडि मेरो एकजना भाइ बुटवलको जो कलाकार निर्देशक पनि हुनुहुन्छ। यो नाचको प्रोग्राम यो कहाँबाट पायो तिमीले? यो नेपालगञ्जको सुटिङ इकैसन रित भन्ने हामीले बनाएको थियो। यसको शोभित बस्नेत यसको डाइरेक्टर। र यो असाध्यै राम्रो सिरियल थियो, हिट भएको सिरियल थियो। त्यो बेला मैले यसबाट अवार्ड पनि पाउने भएको थिएँ। र त्यसपछि नेपाल टेलिभिजनले त्यहाँदेखि अवार्डै गर्न छोडिदियो। र यो इकैसन रितको यो मेरो गाउँ हो, मेरो गाउँमै सुटिङ गरेको। यसमा सम्राट सापकोटा दाई हुनुहुन्छ, म छु, अनि हाम्रो एकजना सृजना हिरोइन छ। यो भनेको कस्तो बजे नेपालगञ्जमा त्यति बेला यो बच्चामै बिहा गरिदिने एकदमै चलन चल्ती भएको। त्यसलाई यो गर्नु हुँदैन भनेर एउटा फिल्म बनाउन भने मेरै प्रोडक्सनमा मेरै उसबाट बनेको फिल्म हो यो। सोभी त्यसको डाइरेक्टर हो। यसले एउटा तल्का पनि मचाएको थियो। यो समूहसँगको यो एउटा प्रोग्राममा मलाई बोलाएको थियो र एकदमै धन्यवाद। र त्यति बेला मैले इन्टरभ्यू दिने बेलामा अरे यो क्रिकेटको यो अस्तिको क्रिकेटको, तर यसमा हामीले एउटा बदमासी गरेका थियौँ। हामीले सबैले त्यो जिस्केर यो फर्स्ट सिल्ड होइन, हामी सेकेन्ड भएको थियौँ। अनि त्यो सबैले चाहिँ फर्स्टको सिल्ड उठाएर अनि एकदमै सानले, तर हामी सेकेन्ड भएको थियौँ। हो यो क्रिकेटको हामी सेकेन्ड भएको थियौँ, सिल्ड चाहिँ फर्स्टको हो फेरि। यो मेरो विद्यार्थीहरू, यसमा दुईजना मेरो विद्यार्थी छैनन् अहिले, अस्ति भर्खर एक्सिडेन्ट भयो।
यो 7औं 8औं ब्याजकै कति ब्याजको हो यो, जसमा गोरन चौधरी र यसमा तिलक सुनवार अस्ति भर्खर एक्सिडेन्ट भयो। मेरो एकदम प्रिय कलाकार, यो मेरो क्लासको हो। अनि प्रभाकर सर हुनुहुन्छ, यो एक्टिङ क्लासको बेलाको हामीले यो गुरु पूर्णिमाको दिन खिचेको फोटो हो। यो बङ्गलादेश, वाउ कस्तो राम्रो फोटो। यसमा मदन, सुशीला, शबनम, म, मेरो फेभरेट एक्टर जो अहिले छैन गोरन चौधरी, त्यसपछि गीता, त्यसपछि रामभजन। यो मैले त्यहाँ हाम्रो ओली सर एकजना हुनुहुन्छ, उहाँको कवितामा मैले नाटक गरेको थिएँ। त्यो नाटक गर्दाखेरिको फोटो हो यो। र त्यो हामी सँगै लास्टमा हामीले के कल्चर पनि देखाउनु पर्छ भनेर हामीले यो भैरवकाली नृत्य गरेमा यो हामीले फोटो खिचाएको थियौँ। यो चाहिँ कविता नाटक बङ्गलादेशमा विनोद को ओली सरले गरेको हो। यो धनबहादुर ओली। यो चाहिँ मलाई कामना अवार्ड, यो लक्स फिल्म अवार्डले मलाई जुरीहरूले यो वर्ष भनौँ थिएटरमा काम गरेको बापत मलाई यो अवार्ड दिएको। मेरो बहिनी मेरो बेनिसा, हामीसँगै दाजुभाइले यो फिल्ममा पाएको बेलामा दुईटैले, वीरेन्द्र हमाल र बेनिसा हमालले यो फोटो खिचेको थियौँ अवार्डमा। यो चाहिँ एउटा प्रोग्राममा एउटा फङ्सन थियो, त्यसमा हामी सबै यो एउटा यो बच्चाहरूको प्रोग्राममा थियो। त्यो बच्चामा नाचेको अगाडि एउटा खिचाएको फोटोहरू। यो ठकुरी सेवा समाजले हामीलाई सम्मान गरेको थियो त्यो अवार्ड पाएको बेलामा। अनि यो ठकुरी सेवा समाजले गरेको सम्मानमा हामी दुवै ठकुरीहरू भेला भएर हामीले सम्मान गरेको थियो। यो पिक्चर बेनिसा र मलाई। वाउ, यो रमेश ताम्राकार सरको बेलामा हामीले नाचघरमा एउटा गेम, यो वार्षिक उत्सवमा काम गरेको बेलामा हामीले ब्याडमिन्टन त्यहाँ गेम गरेको थियौँ, ब्याडमिन्टन, टेबल टेनिस। त्यसमा हामीले प्राइज पाएकोले अनि प्राइज भएकोले हामीले त्यो फोटो खिचाएको थियौँ। त्यसको पछाडिको जुन सेट छ त्यो बहुत महत्त्वपूर्ण कुरा छ। त्यो सेट हामीले त्यो सेट ड्रामा हुँदै थियो। सायद त्यो के सक्कली के नक्कलीको हो कि त्यो के को नाटकको हो। त्यो बेला चाहिँ हामीले ड्रामा पनि गरिरहेको थियौँ र हामीले ड्रामा गर्दै पनि हामीले त्यसको समारोह पनि सकाएर हामी त्यो फोटो खिचायौँ। यो चाहिँ 2045 सालमा मैले बेस्ट एक्टर अवार्ड जित्ने बेलामा यसमा सबै मेरो क्याम्पसका साथीहरू छन्। सबै मेरो कमल, नरेन्द्र, हाम्रो गोपली भन्थ्यौ, कमल राई, सबै छन् त्यसमा। अर्जुन छ, त्यसपछि पछाडि राजु छ। अनि बेस्ट एक्टर र बेस्ट एक्ट्रेस जितेको हाम्रो यो मेरो पहिलो अवार्ड मेरो एकाडेमीमा खिचाएको। सो स्मृतिहरूबाट फेरि हामी वर्तमानमा आउँदैछ हामी पुरानो कुराहरू सम्झाए। थ्याङ्क यू। वेलकम सर। अब नाटक अभिनय, रङ्गमञ्चको अभिनयबाट चलचित्रको ठुलो क्यानभासमा जाँदाखेरि कति फरक पाउनुभयो? एउटा त फरकपनको कुरा, र नाटकमा जति स्वतन्त्रता थियो त्यही स्वतन्त्रता चलचित्रमा अनुभव गर्न पाइयो या अलिक बाँधेको अनुभव गर्न पाइयो? स्वतन्त्रता दुवैमा एक किसिमको स्वतन्त्रता त हुन्छ, किन जहाँ इमेजिनेसन हुन्छ त्यहाँ स्वतन्त्रता त हुन्छ नै, किन परिकल्पनाले नै हो सबभन्दा। तर केही टेक्निक कुराहरूमा चाहिँ स्वतन्त्र हुन पाइएन, यो गर्न पाइएन, त्यो गर्न पाइएन। ड्रामा पनि केही छ, केही कुराहरू यो गर्न पाइएन। तर दुवै काम हाराहारी उस्तै हो, मात्र अलिकति टेक्निसियन र टेक्निकल कुराहरू फरक हो। एक्टिङ नै हो। अब यति हो। अब ड्रामामा चाहिँ मुक्त भएर हेर्न, एज ए होल क्यानभासमा हेर्न सकिन्छ। यसमा चाहिँ त्यो क्यामेराले चाहिँ प्रत्येक क्यारेक्टरलाई जुम गरेर हेर्न बाध्य बनाइन्छ, ल हेर्नुहोस् है भनेर बाध्य बनाइन्छ। अनि यसमा क्यानभासमा चाहिँ ड्रामा थिएटरमा चाहिँ खुला भएकोले हामीले आफैले जुम गर्नुपर्छ आँखालाई। र हामीले कुनै क्यारेक्टरले विभिन्न चरित्रहरू हुन्छन्, त्यहाँ विभिन्न चरित्रहरूलाई एकजनालाई हामीले हेर्छौँ, सेट हेर्छौँ, कहिलेकाहीँ लाइट हेर्छौँ, विभिन्न क्यारेक्टरलाई हेर्छौँ। तर गाह्रो चाहिँ मलाई ड्रामाभन्दा सिनेमा लाग्यो। सिनेमा चाहिँ असाध्यै गाह्रो, किनभने त्यहाँ पनि सर्ट वाइजका कुराहरू हुने, फ्रेमिङका कुराहरू हुने, त्यसले गर्दा गाह्रो चाहिँ सिनेमा। तर
मजाले काम गर्न मुक्त भएर काम गर्न चाहिँ थिएटरलाई चाहिँ मजा मलाई चाहिँ थिएटर मनपर्छ। झन्डै झन्डै 3 दशकको यात्रा तपाईँको रह्यो अभिनयमा रङ्गमञ्चमा समग्रमा कुरा गर्नुपर्दा। जब तपाईँले सुरुवात गर्नुभयो त्यति बेलाको नाटक रङ्गमञ्चको माहौल र अहिलेको माहौल त पक्कै परिवर्तन हुँदै हो समयको अन्तरालको कारणले गर्दाखेरि। सिक्ने र सिकाउनेमा जुन व्यावसायिकता जुन किसिमको गम्भीरता उतिखेर जुन अनुभव तपाईँले गर्नुभयो अहिले पनि त्यही किसिमको गम्भीरता सिक्ने र सिकाउनेमा छ या अलिक फरक आएको छ? छैन। त्यो बेला इमान्दारी त मैले भने नि सबभन्दा प्यासन, म यो क्षेत्रमा जाँदैछु, म यो क्षेत्रमा काम गर्छु भन्ने प्यासन हुनु पर्यो, इच्छा हुनु पर्यो सबभन्दा महत्त्वपूर्ण कुरो। त्यो इच्छाले गर्दा मान्छेलाई चाहना हो होइन, आफ्नो चाहना र इच्छाले गर्दा अगाडि बढ्ने हो। र कलाकारमा त्यो छैन। हामी एकदम दुःख गर्थ्यौँ काममा चाहिँ एकदमै दुःख गर्ने। अब अहिले चाहिँ अब तुरुन्त तत्काल अब आजै सिक्ने, आजै रातारात अब हिट हुने, सिनेमा खेल्ने, अब आज डाइरेक्सन गर्ने, 3टा सिनेमा ड्रामा गर्न पाएको छैन डाइरेक्सन भइदिने। सिक्न एकदमै आवश्यक छ। त्यो बेलाको अहिलेको इमान्दारी त हामी वीरेन्द्र हमालसँग कुरा गरिरहेका छौँ र थोरै इन्टरनेटको प्रब्लम सायद भएको हुनसक्छ, फेरि पनि हामी उहाँसँग जोड्ने नै छौँ। हजुर सर। त्यस कारणले गर्दाखेरि अब त्यस्तो छैन। तर म के भन्न चाहन्छु भने जुन बेला धेरै ड्रामाहरूको त्यही नै मेरो लागि गोल्डन युग हो कि आज त्यो त्यति बेला ड्रामाहरू नभइदिएको भए, त्यति बेला फिल्महरू बन्ने भइदिएको भए आज हामी यो स्थानमा हुने थिएनौँ कि। मेरो लागि गोल्डन युग नै त्यही हो कि। किनभने त्यो बेला फिल्म नभए पनि ड्रामा हेर्न मनोरञ्जनको साधन थिएन र पनि हेर्न आउँथे मान्छे होइन। त्यो नै मेरो लागि गोल्डन युग हो। गोल्डन युग भनेको के? गोल्डन युग भनेको जब त्यो एउटा पिकमा जब पुग्छ नि, जस्तो सेक्सपियरको गोल्डन युग भनेर भन्छ, सेक्सपियरियन युग भनेर भन्छ, त्यो गोल्डन युगले नै हामीलाई अगाडि बढाउने हो कि। गोल्डन युग मेरो लागि त्यही हो। मेरो लागि त्यही नै सबभन्दा महत्त्वपूर्ण कुरा हो कि त्यो बेला जति काम भयो, यदि त्यो काम नभइदिएको भए आज म यसरी रोजिनसँग बसेर इन्टरभ्यू दिँदिनँ थियो होला, आज म हुँदैन थियो होला, म अर्कै ठाउँ हुन्थ्यो होला। तपाईँको जुन समग्र यात्रामा सडक नाटकहरू कुन स्थानमा रहेको, कति गर्नुभयो, कति निर्देशन गर्नुभयो, कति अभिनय? धेरै धेरै। त्यो बेला मैले सडक नाटक त पहिलेदेखि नै भनौँ न, अब ड्रामाको सुरुवात सँगै सडक नाटकहरू पनि हुने गर्दथ्यो। तर नेपालमा साँच्चै नै भन्यो भने आशिष मल्ल आदरणीय दाइले त्यसलाई यसरी बचाउनु भयो, यसरी अगाडि लाउनु। किनभने त्यति बेला रङ्गमञ्चको स्टेज हामीले पाउँथेनौँ, स्पेस पाउँथेनौँ। अनि हाम्रो कहाँ थियो? अनि त्यही सडकमा गएर नाटक गर्ने, सडकमा गएर ड्रामाहरू गर्ने। त्यसपछि रङ्गमञ्चको, किनभने रङ्गमञ्च थोरै थियो, एकाडेमी थियो, सिटी हल थियो र राष्ट्रिय नाचघर थियो। त्यो पैसा तिर्नुपर्ने, 600 तिर्नुपर्ने, 3000 रुपियाँ तिर्नुपर्ने, त्यसो बढ्दै गएर आज तिम्रो 1 लाख रुपियाँ भयो। हामीसँग पैसा हुन्थेन। तर हामीले पछि सडक नाटक, मैले भने नि फाइन आर्ट क्याम्पसमा एउटा स्पेस छ, त्यो स्पेसलाई हामी मञ्च बनाउँथ्यौँ र हामी त्यहाँ गर्थ्यौँ। त्यो स्पेसलाई हामी मञ्च बनाउँथ्यौँ। त्यो स्पेसलाई मञ्च बनाएर हामीले आफ्नो दैनिकी कामहरू, प्र्याक्टिसहरू हामी ती गर्थ्यौँ बाहिर। अनि हाम्रो सचिव सरले भन्नुहुन्थ्यो, यिनीहरूलाई जति बेलासम्म बस्छन् पालेला भन्नुहुन्थ्यो, जति बेलासम्म बस्छन् यिनीहरूलाई प्र्याक्टिस गर्न दिनु, बस्न दिनु भनेर। त्यति छुट चाहिँ हामीलाई थियो क्याम्पसमा। र त्यही हो। अब हामीले सडक नाटक गऱ्यौँ, सडक नाटक पनि धेरै गऱ्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले एमआर थिएटरसँग मिलेर हामीले काम गऱ्यौँ, सडक नाटक गऱ्यौँ। आज त्यो सडक नाटकमा आशिष मल्ल दाइले अगाडि नबढाइदिएको भए सायद नाटक कलाकारहरू हुँदैन थियो होला, अझ पनि आउँदैन थियो होला। यी सबै त्यही हो। यी सबै नै गोल्डन युग नै हुन्। यी सबै नै मेरो लागि त्यो इरा नै हो जहाँबाट हामीले सुरुवात गऱ्यौँ, हामीले सिक्यौँ, हामीले जान्यौँ। बस यति हो। त्यति बेला बन्द रङ्गमञ्च हामीले थिएटरहरूमा काम गर्न पाउँथेनौँ, पैसा हुन्थेन, र पनि हामी गर्थ्यौँ। र मैले त्यस्तो दुःख त पाइनँ, किनभने मैले जब सुरुवात गर्ने बित्तिकै नाजरको रङ्गमञ्च पाएँ। सुरुवातमै मैले नाजरको रङ्गमञ्च पाएँ र नाजरको रङ्गमञ्च मैले एकदमै म ह्याप्पी र भाग्यमानी हुँ। दुःख भने सबैले भन्छ दुःख, अहिले दुःख त गर्नै पर्छ नि। जब यो क्षेत्रमा आएको छ भने कहिलेकाहीँ चिया खानले गर्नुपर्छ, कहिले खाना खाइँदैन, त्यो दुःख होइन। दुःख भनेको तिमी निरन्तर रङ्गमञ्चमा लागेको छौ कि छैनौ र कसरी लागेको छौ, त्यो नै बहुत महत्त्वपूर्ण लाग्छ मलाई। र त्यति बेला हामीले मञ्च पाएकोले मैले त्यस्तो भयङ्कर एकदम नखाएर चिउरा खाएर, अरे हामी ड्रामामा जब कुनै ठाउँमा खाँदैनौँ भनेपछि चिउरा खानु नै दुःख होइन कि। पाइँदैन भने चुरै खाऊ,
हामीले चियासँग चिउरा खाएको छौँ, अहिले सुटिङहरूमा हेर्नु न उहाँ कस्तो मजाले चाउचाउ बनाएर ल्याइदिन्छ। अब त्यो दुःख त होइन नि, त्यो बेला त्यस्तै थियो। र त्यो दुःख नै बडा आनन्दको दुःख हुन्थ्यो। हामी क्यान्टिनमा गएर पालेको रुममा गएर चिया बनाएर चियामा चिउरा हालेर हामीले खाजा खान्थ्यौँ। सो नाटक अभिनय गरिरहँदा रङ्गमञ्चमा त्यो पर्फर्म गरिरहँदाखेरि लाइभ अडियन्सको त्यो रियाक्सन्स इन्टरेक्सन्समा भिज्नु आफै पनि रमाइलो। त्यस्तो कुनै रमाइलो घटनाहरू छ जहाँ तपाईँले डायलग बिर्सिनु भएको, तपाईँको सहकलाकारले डायलग बिर्सेको अनि त्यसपछि इम्प्रोभाइज गर्नु परेको, त्यस्तो घटनाहरू धेरै होला नि? कुनै एउटा सुनाइदिनुहोस्। एक दुईवटा छ। डायलग चाहिँ म कम बिर्सिन्थेँ, डायलग चाहिँ बिर्सिन्थेन भन्नु पर्दा। पछि इम्प्रोभाइजहरू गर्थ्यौँ, त्यसमा थपथाप गर्थ्यौँ। र एकजना मेरो साथी केशव राई, अधिकारको दुईवटा घटना सुनाउँछु म। अधिकार गर्ने बेलामा केशवले डायलग बिर्स्यो, त्यो इमोसन नै आइरहेको थिएन, झगडा गर्ने सिन थियो, त्यो इमोसन नै दिँदैन उसले गर्दै गर्दैन। मैले साँच्ची नै गएर यति जोडले गालामा हिर्काइदिएको त्यसलाई, त्यो रङ थन्निएर जब त्यो झसङ्ग भयो त्यसपछि त्यसलाई रिस उठ्यो के। त्यसपछि त्यो रिस उठेको अहिले पनि भन्छ, त्यो बेला मलाई वीरेन्द्रले झापड नहानेको भए त्यो सिन बर्बाद हुन्थ्यो। एउटा त्यो। र अधिकारमा के थियो भनेपछि म सौतेनी आमाको छोरा हुन्छु र मलाई एकदमै दुःख दिएको हुन्छ सौतेनी आमाले। अनि त्यो दुःख दिने बेलामा हाम्रो महेश दाई हुनुहुन्थ्यो एकजना, अनि उहाँसँग हेर्न आउनुभएको एकजना दाई हुनुहुन्थ्यो। अनि उहाँलाई यति फिल भएको छ कि उहाँ पनि सौतेनी आमाको नै छोरा हुनुहुँदो रहेछ। पछि उहाँ आएर स्टेजमा लाइभमा गएर त्यो आमालाई पिटेको अहिले पनि सम्झिन्छु। आफ्नो आमालाई, मेरो आमालाई जुन ड्रामा गरिरहेको जुन थियो उहाँलाई गएर पिटेको। अनि मैले पर्दा लाउनु परेको मैले, दाइ यो रियल होइन, अनि मलाई समातेर के भन्नुहुन्छ, तँ यस्तो जिउ भएको मान्छे पिट न पिट, किन चुप लाएर, किन सहन्छस्, किन दुःख सहन्छस्, गएर पिट भनेर भनेको मलाई ड्रामा गर्दा। त्यसपछि मैले पर्दा लाएर ड्रामा गरेर त्यसपछि बल्ल दाइलाई सम्झाएर फेरि ड्रामा। यो त तपाईँ आफैले अभिनय गर्दाको घटना भयो। जब तपाईँको आफ्नो कलाकारहरूले डायलग बिर्सिन्छन्, सिन बिर्सिन्छन्, त्यतिखेर पर्दा पछाडि बसेर तपाईँलाई त्यो कुराहरू सहन, त्यो कुरालाई चाहिँ बुझ्नको लागि कति गाह्रो अप्ठ्यारो हुन्छ? धेरै धेरै। तर अहिले चाहिँ स्ट्रिक्टली पहिलाको अब कतिपय यस्ता कलाकार हुन्छन्, जस्तो आदरणीय रवि दाई नै कहिले जिन्दगीमा डाँडा कण्ठ भएन। त्यो घटना अचम्मको छ। त्यो नाटक गर्ने बेलामा बाहिरबाट प्रम गर्नुपर्ने हुन्थ्यो, अनि हामी चाहिँ प्रम गर्थ्यौँ। अनि रवि दाईले डायलग बोल्नुहुन्थ्यो, अनि त्यो डायलग बोल्दा बोल्दै अनि त्यो प्रम्प्टरले पनि सुन्दैन थियो कहिलेकाहीँ। अनि त्यो दुईचोटि तीनचोटि भन्नुपर्ने, रवि दाईले आएर यो भनिसकेँ मैले, कहाँ यो दोहोऱ्याएर आएको, अघि नै भनिसकेँ भन्ने यस्ता घटनाहरू धेरै छन्। अनि प्रम्प्टर नै डायलग बोल्दा त्यो प्रम्प्टरले त्यो सुनाउँदै स्टेजमै रङ्गमञ्चभित्रै आइपुगेको घटनाहरू पनि छन्। तर अहिले त्यस्तो हुँदैन। अब अहिले के छ भने इम्प्रोभाइज गर्छ। किनभने इम्प्रोभाइज गर्ने हामी जुन सिकाउँछौँ, कहिलेकाहीँ इम्प्रोभाइज गर्ने त्यो डायलग बोल्दाखेरि कसरी लिङ्कमा ल्याउने, कसरी त्यो डायलग डेलिभरी गर्दाखेरि त्यसले बिर्सिँदाखेरि हामीले कसरी गर्दाखेरि त्यसको एक्सर्साइजहरू हुन्छ, त्यसको कामहरू हुन्छ। र अहिले हामीले चाहिँ डायलग गर्दैनौँ। हामीलाई प्रत्येक एक्टरले हामी रिहर्सल गर्छौँ, महिनौ रिहर्सल गर्छौँ। र अहिलेसम्म मैले गरेको काममा डायलग बिर्सेको त छ, तर इम्प्रोभाइज गर्छ। हामी यो कुराकानीको अन्तिम सेगमेन्टमा प्रवेश गर्दैछौँ। त्यसपछि थोरै कुराकानी गरेर हामी यहाँबाट छुट्टिनेछौँ। अब यी प्रश्नहरू भनेको यदिमा जोडिएका प्रश्नहरू, यदि यसो भयो भने चाहिँ के गर्ने वा के गर्नुहुन्छ? यदि तपाईँको जीवनीमा चलचित्र बन्यो भने वीरेन्द्र हमालको चरित्रलाई निर्वाह गर्ने कलाकार तपाईँ आफैले छान्नु पर्यो भने कसले निर्वाह गर्ने होला? अब अहिले त भन्छ, तर मेरो फेभरेट एक्टर नै हो, सौगात हो। सौगात हो। तर अब अनुहारको कुराहरू आउला, बडी ल्याङ्ग्वेजको कुराहरू आउला, अब होला। तर मेरो बेस्ट एक्टर नै मेरो आफ्नै चेलो र राम्रो काम गर्ने मान्छे, त्यो जस्तो भर्सटाइल एक्टर जन्मिँदा पनि जन्मिँदैन। मेरो मनपर्ने सौगात मल्ल।
यदि तपाईँले ऐतिहासिक चलचित्र बनाउने अवसर पाउनुभयो भने कुन चाहिँ ऐतिहासिक चरित्रलाई छान्नुहुन्थ्यो र त्यो ऐतिहासिक चरित्र निर्वाह गर्ने कलाकार को हुन्थ्यो होला? मलाई चाहिँ जङ्गबहादुर राणाको यदि मलाई बनाउनु पर्ने भने म साँच्चै मेरो फेभरेट एक्टर मेरो आदरणीय दाइ सुनिल पोखरेल, म सुनिल दाइलाई लिएर म जङ्गबहादुरको रोलमा म सुनिल दाइलाई कास्ट गर्थेँ र जसरी पनि मनाउँथेँ। मैले एउटा फिल्ममा त मनाएँ तर दाइले नाइमा खेल्दैन गोधलीमा भिलेनको रोल खेल्नुपर्छ र माइन्ड ब्लोइङ एक्टिङ गर्नुभएको छ। त्यो प्रड्युसरले गर्दा त्यति राम्रोसँग त्यो रिलिजिङ उसले गर्दाखेरि त्यति राम्रो हुन सकेन, तर बेस्ट एक्टर अवार्डै हो मेरो लागि। सुनिल दाइले मेरो लागि बेस्ट भिलेनको अवार्ड, र उहाँ जस्तो उहाँले कहिलेकाहीँ गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ आफूले। म एक्टर होइन तर मलाई कहिलेकाहीँ कुनै म चाहिँ साँच्चै सुनिल पोखरेल बाहेक अरू कसैले पनि गर्न सक्दैन भनेर मैले जङ्गबहादुर गरेँ भने म सुनिल पोखरेल दाइलाई म चाहन्छु। यदि तपाईँ आफूले आफूलाई कुनै मिठाईका रूपमा परिणत गर्नु पर्यो भने कुन मिठाई बन्न चाहनुहुन्छ? राबडी। तिमीले खान्छौ राबडी? नेपालगञ्जको राबडी भनेपछि सक्यो। त्यो एकदम फेमस हो र त्यो कस्तो हुन्छ भने सबै चिजमा मिठो हुन्छ के, त्यो सबै चिजमा मिठो हुन्छ कि, त्यो त्यसै मिठो हुन्छ कि। यदि फलफुल र तरकारीको नाम एक आपसमा साट्नु पर्यो भने कुन चाहिँ फलफुलको नाम कुन तरकारीसँग साट्ने र कुन तरकारीको नाम कुन फलफुलसँग साट्ने? मलाई सलगम चाहिँ खाट्टै मन पर्दैन, तरकारी खाट्टै मन पर्दैन। स्याउसँग चाहिँ म सलगम साट्छु। यदि संसारमा बोलिने दुईवटा भाषा तपाईँले सिक्न पाउनुभयो भने कुन भाषा सिक्न चाहनुहुन्छ? भाषा अरू थप दुई भाषा। मलाई दुईटा भाषा मलाई चाहिँ एउटा चाइनिज भाषा सिक्ने एकदमै इच्छा र नेवारी भाषा। मैले एकदमै सिक्न कोसिस गरेँ नेवारी भाषा, मेरो तागत भएन। मेरो क्याम्पसमा सबै नेवार सरहरू जहिले पनि मेरो प्रकृति कर्माचार्य नेपाल त्यस्तो वरिष्ठ कलाकार पेन्टरको छोरी होइन, जहिले पनि नेवारी सिक तिमी बोल्ने मरिकै सिक्न सकिनँ, किनभने मलाई नेवारी कल्चर असाध्यै मनपर्छ र नेवारी कल्चरसँग बहुत प्रभावित पनि छु म। र हरेक ड्रामा मेरो नेवारी कल्चरका केही न केही चिजहरू मेरो हुन्छ, चाहे त्यो कुनै पनि चिज मलाई एकदम मनपर्छ। मैले इन्टरनेसनल अवार्ड थिएटर फेस्टिभलमा जाने बेला पनि नेवारी कल्चर लिएर गएको थिएँ, कठपुतलीको चिजहरू लिएर गएको थिएँ, नेवारी मार्क्सहरू लिएर गएको थिएँ। मलाई असाध्यै मनपर्छ। दुईवटा चिज सिक्ने मैले सकिनँ। चाइनिज त कमसेकम इच्छा हो, त्यो थियो मलाई, त्यो बेला मैले क्याम्पस पढ्ने बेलामा सकिनँ। नेवारी त मलाई एकदमै इच्छा हुँदै कोसिस गर्दाखेरि पनि सकिनँ र अझ पनि सिक्दैछु तर जान्दिनँ। यो सेगमेन्टमा अगाडि बढ्ने क्रममा यदि तपाईँ महिला हुन पाउनुभयो भने को महिला बन्न चाहनुहुन्छ? नेपालको पनि हुनसक्छ, विदेशी पनि हुन सक्छ। मदर टेरेसा। कुनै विशेष कारण? खै उहाँबाट म एकदम प्रभावित छु। विशेष कारण के, उहाँको पर्सनालिटी, उहाँले दिने भाषण, उहाँले गर्ने जुन गर्नुभयो एउटा संसारको लागि एउटा बेग्लै किसिमको जुन चाहना राख्नुभयो, उहाँसँग म एकदमै नजिकबाट एकदमै प्रभावित छु। म त्यही बन्न चाहन्छु। यदि जनावरले पनि जागिर खान सक्ने भइदिएको भए तपाईँ यो सिंह, बाँदर र घोडालाई कुन पद दिनुहुन्थ्यो होला? बाँदर। कुन पद दिनुहुन्थ्यो? सिंहलाई कुन पद दिनुहुन्थ्यो, बाँदरलाई कुन र घोडालाई? सिंहलाई त म जिएम दिन्थेँ, किन जिएम चाहिँ सिंह जस्तो मान्छे हुनुपर्छ। र जहिले पनि म भन्ने गर्छु, म आदरणीय मेरो गुरुलाई जहिले पनि त्यो कुर्सीमा हेर्थेँ बाघ देख्थेँ के, र बाघ नै हुनुपर्छ। र म अहिलेको जिएमलाई पनि म त्यही भन्न चाहन्छु, हाम्रो आदरणीय अशोक राईज्यूलाई, जिएम साहब तपाईँ बाघ भएर काम गर्नुहोस् होइन, बाघ भएर काम गर्नुपर्छ। र बाँदरलाई चाहिँ भनौँ न हरेक चिज त्यसले गर्न सक्छ, एक्टिभिटिजहरू गर्न सक्छ, हरेक चिजहरू गर्न सक्छ। त्यसले एक्रोबेटिक पनि गर्न सक्छ, हिँड्न पनि सक्छ, एक्सप्रेसन पनि गर्न सक्छ। र त्यसपछि कुकुरले चाहिँ प्रशासन चलाओस्, जसले भुक्छ पनि प्रशासन चाहिँ त्यसले चलाओस्। यदि तपाईँ कुनै सञ्चार माध्यम हुनु पर्यो भने कुन चाहिँ सञ्चार माध्यम बन्न चाहनुहुन्छ? जस्तो रेडियो छ, टेलिभिजन छ, पत्र पत्रिका छ, अनलाइन छ, अहिले त कुन चाहिँ सञ्चार माध्यम बन्ने होला?
अब अहिले संसार त अनलाइनै ठिक छ नि। अब संसारभरि छ, अनलाइनमा सहज भेटघाट हुन्छ। अनलाइनकै एउटा प्रोग्राम तिमीले अनलाइनसम्म त मन पर्यो अहिले त। यदि कुनै व्यक्तिको भविष्य र विगत जान्ने शक्ति तपाईँलाई प्राप्त भयो भने कुन व्यक्तिको भविष्य र विगत जान्न चाहनुहुन्छ? मलाई साँच्ची भन्ने हो भने मलाई अब त्यो छैनन्। अब मलाई कृष्णजीको भविष्य एकदमै जान्ने इच्छा के होइन, भगवान् कृष्णको होइन, वासुदेव कृष्ण बहुत इच्छा मलाई के। म बडा मन पनि पर्छ मलाई, मेरो फोटोहरू पनि हुन्छ। म उनको भविष्य भूत सबै चिज म हेर्छु पनि। उनको एकदमै जान्ने इच्छा छ मलाई कृष्णको चाहिँ। यदि तपाईँले अब जनावरहरू चराहरूलाई लिएर कुनै नाटक गर्नु परेको अवस्थामा कुन कुन जनावर र कुन कुन चराहरूलाई चाहिँ लिएर नाटक निर्देशन गर्नुहुन्छ होला? लिन्थेँ म बाँदर, मैना, सुगा र कुकुर, यी 4 जना। यो चाहिँ अन्तिम प्रश्न यो सेगमेन्टको। वीरेन्द्र सरले मलाई कुनै प्रश्न सोध्नु परेमा के सोध्नुहुन्थ्यो? प्रश्न जस्तो कि रोजिनलाई सबभन्दा पहिला जब तिमी एक्टिङ सिक्न आएको थियौ तिमीले के फिल गरेको थियौ रोजिन? मेरो प्रश्न पहिलो दिनको तिम्रो पहिलो दिनको इन्भाइरोमेन्टमा जाँदाखेरि मलाई अहिले पनि याद छ, एक्सर्साइज थियो सायद। त्यो एक्सर्साइजमा आफूलाई मनपर्ने चरित्रलाई डायलग बिना तपाईँले अभिनय गरेर देखाउनु भनेर भनेको थियो। र त्यतिखेर मेरो ब्याकग्राउन्डमा मलाई आएको कुराहरू चाहिँ मोडलिङको थियो अनि अलिकति क्रिकेट प्रेमी भएको कारणले क्रिकेटको थियो। र त्यही 2 चरित्रलाई चाहिँ मैले ब्याट्सम्यानको हिसाबले एउटा गरेर देखाएको थिएँ र मोडल भएर हिँडेर अनि पोज गरेर देखाएको थिएँ र साथीहरूले चाहिँ त्यसरी चिन्नु भएको थियो। र पहिलो पटक त्यही नै अनुभव भयो कि आफूले गरेको कुरा दोस्रो व्यक्ति जो दर्शकहरूलाई बुझाउन सक्यो भने अभिनय बल्ल त्यहाँबाट चाहिँ प्रारम्भ हुन्छ भने त्यसरी चाहिँ बुझ्छु। यस, मैले भन्न खोजेको त्यही नै। जस्तो कि अब सबभन्दा पहिला आफूलाई बुझ्नु पर्यो, सबभन्दा पहिला आफूलाई बुझ्नु, अनि आफूलाई बुझाउने अरूलाई कसरी बुझाउन सकिन्छ, एक्सप्रेस कसरी गराउन सकिन्छ भन्ने कुरा। जस्तो रोजिनले आफ्नोको कुराहरू जस्तो मैले एक्सप्रेस गरेँ नि, गिभ इन टेक हुनुपर्छ एकाअर्कामा र बुझाउन सक्ने क्षमता पनि हुनुपर्छ एउटा एक्टरमा। र त्यही मान्छे रोजिन साक्य हुन्छ कि सबै मान्छे रोजिन साक्य हुँदैन। र त्यो दौरानमा तिम्रो दौरानमा पनि त्यहाँ कति एक्टर साथीहरू थिए, सबै रोजिन साक्य हुन सकेन नि। र अहिले पनि सम्झिनु पर्दा गौतम युवराज घिमिरे, युवराज जोले भन्नुहुन्छ, युवराज घिमिरे, त्यसपछि कमलमणि नेपाल, भोला सापकोटा, उहाँहरू सँगसँगै थियो। हजुर, सँगसँगै थियो हामी। त्यसरी नै त्यो भयो। र 2-3वटा 5-6 जना हजुर सर 5-6 जना एक्टरहरू आज हेर सबै एउटै हुन सक्दैन के। मान्छे जसले मेहनत गर्छ त्यो मान्छे हुन्छ, माथि आउँछ। र त्यति नै खेर 2-3वटा नाटकमा तपाईँको निर्देशन रह्यो। एउटा सडक नाटक अनि त्यसपछि आएर कुमारी भन्ने एउटा बाल्य नाटकमा, जसमा तपाईँले मलाई गौतम बुद्धको चरित्र दिनुभएको थियो र कला सुब्बाजीले कुमारीको चरित्र निर्वाह गर्नुभएको थियो, भृकुटीको चरित्र निर्वाह गर्नुभएको थियो। हामी लगभग कार्यक्रमको अन्ततिर छौँ। 1 घन्टाभन्दा बढी समय हामीले यहाँसँग त्यो कुरा गऱ्यौँ र 1 घन्टा बितेको हामीलाई पत्तो पनि भएन र धेरै कुराहरू 1 घन्टा बितेको पत्तै भएन र अभिनयसँग सम्बन्धित धेरै कुराहरू जान्ने र आफैले पनि त्यो कुरामा अनुभव रहेको र त्यो अनुभवलाई रिफ्रेस गर्ने मौका पनि मैले पाएँ र धेरैजना अरूले पनि त्यो बारेमा जानकारी र सिक्ने अवसर पाउनुभयो। पक्कै पनि तपाईँको त्यो लामो यात्राबाट हामीले त्यही बुझ्यौँ। र अन्ततः एउटा पोजिटिभ मेसेज एउटा दिनु पर्यो भने एउटा रङ्गमञ्चको यात्रा गरिरहेको व्यक्ति जुन निरन्तर रूपमा अहिलेसम्म यहाँसम्म आइरहनु भएको छ, अभिनयमा आफूलाई भिजाउन मन पराउनेहरू जो नाटकबाट धेरैजना हुनुहुन्छ, रङ्गमञ्चबाट चलचित्रको पर्दामा पछिल्लो जेनेरेसनमा अधिकांश हुनुहुन्छ नै, त्यहाँबाट अब आफूलाई अभिप्रेरित भएर म पनि पहिला रङ्गमञ्च जान्छु त्यसपछि म चलचित्रमा आउँछु भनेर त्यसरी सोच्नेहरूको लागि के यो नै सही तरिका हो रङ्गमञ्चबाट चलचित्रमा जाने, या अभिनय जुनसुकै विधामा जानको लागि पनि कुनै एउटा त्यस्तो एउटा फ्रेमवर्क हुनुपर्छ, त्यो फ्रेमवर्कमा भिजेपछि रङ्गमञ्चबाट चलचित्रमा जानु या चलचित्रबाट फेरि रङ्गमञ्चमा आउनु त्यसमा केही छैन या त्यस्तो कुनै प्रक्रिया छ भने त्यो भन्दिनु होला।
रोजिन सबभन्दा पहिला इच्छा शक्ति हुनु पर्यो। आफू मैले भने नि, यदि त्यो इच्छा मौन भइदिएको भए आज म तिम्रो सामुन्ने म हुँदैन थिएँ। सबभन्दा पहिला तिम्रो इच्छा हुनु पर्यो कि म यो काम गर्छु। र अर्को कुरो प्यासन, एकदमै प्यासन हुनु पर्यो। जस्तो कि म जहिले पनि भन्ने गर्छु, सुरुमै मान्छेले एसएलसी पास गर्दैन। 1 क्लासदेखि सुरु गर्छ, बिस्तारै स्टेप 2 वर्ष लाग्छ उसलाई एसएलसी पास गर्न। हो त्यसरी नै हरेक चिज स्टेप बाई स्टेप हुन्छ। र कुरो प्यासन, यसमा तुरुन्त तिमी रिजल्ट पाउँदैनौ। त्यसैले सबभन्दा पहिला प्यासन र तिम्रो ब्याकग्राउन्ड, तिम्रो पारिवारिक फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो हुनुपर्छ। होइन भने अनेक प्रेसरहरू आउँछ, अनेक कुराहरू हुन्छ, नगर यो गर त्यो गर। तिम्रो ब्याकग्राउन्ड राम्रो हुनुपर्छ र भन्न सकिँदैन कुन बेला कहाँ कति बेला कसको के क्लिक भएर जान्छ र त्यो एउटा राम्रो मान्छे राम्रो एक्टर भएर जान्छ। त्यसैले प्यासन, इमान्दारिता र अर्को कुरो बुझेर आउनु। सबभन्दा पहिला बुझ्नु पर्यो म कुन फिल्डमा जाँदैछु र मेरो पछिको के हो, म कस्तो गर्छु, कुनै पनि कुरा सबभन्दा पहिला के हुन्छ भन्नेतिर लाग्छु। त्यसपछि म ब्याक आउँछु कि म एकैचोटि हात फाल्दिनँ। म ब्याक आएर अनि बल्ल बिस्तारै स्टेप टु स्टेप अनि सबभन्दा पहिला के हुन्छ के होला भनेपछि त्यसपछि इफ, त्यसपछि ब्याक हुँदै गयो, त्यसपछि यदि यो भइयो नि के हुन्छ, त्यो गर्दै हुँदै त्यसपछि बिस्तारै अगाडि बढ्छ। त्यसैले सबभन्दा पहिला प्यासन आफूमा, म यो गर्छु भन्ने जुन एउटा इच्छा हुनु पर्यो, आकाङ्क्षा हुनु पर्यो। त्यसपछि प्यासन, त्यसपछि काम गर्ने एउटा भूत हुनु पर्यो, एउटा चाहना हुनु पर्यो। भन्छ नि हामीलाई गुरुहरूले भन्थ्यो कि जोगी हो जाऊ भन्थ्यो के जोगी हो जाऊ भनेको त्यो भित्र तिमी पस। जस्तै जोगी हुनको लागि आँखा बन्द गरेर तपस्या हुँदैन। त्यो भित्र त्यो मान्छे त्यो तपस्या गर्नको लागि त्यसले कति वर्ष त्यसले तपस्या गर्छ, त्यो तपस्या हुनु पर्यो र सिक्नु पर्यो र बुझ्नु पर्यो। फिल्मको पनि त्यही हो, एक्टिङ नै गर्ने हो। एक्टिङ तिम्रो त्यसमा गएर एक्टिङ फरक, यसमा गएर एक्टिङ फरक। त्यो फरक एक्टिङ कहीँ पनि होइन। खाने त्यहाँ पनि यसरी नै खाने हो, त्यहाँ पनि खाएरै खाने हो, यसरी नै गरेर एक्टिङ गर्ने हो। एक्टिङ जसरी तिमी लाइफमा बाँच्छौ त्यसरी जीवनसँग जोडिएर जाने, अघि चरित्रलाई जोडेर अगाडि, उसको मानसिकतालाई जोडेर अगाडि जाने हो। त्यसले त्यो सबै जान्नको लागि तिमी सिक्नु पर्यो, तिमीले थिएटर गर्नु पर्यो, बुझ्नु पर्यो। आज थिएटरमा सिनेमामा गइसकेको मान्छे ब्याक टु थिएटर गर्न आउँछन्, होइन। स्टेज नै थिएटर हो, रङ्गमञ्च हो। किन रङ्गमञ्चमा के पनि कुरा हुन्छ, हरेक दिन महिनो प्र्याक्टिस हुन्छ। त्यो चरित्रमा त्यसको मनोविज्ञानमा कामहरू हुन्छ, कथामा काम हुन्छ। तिमी जति प्र्याक्टिस गर्दै जान्छौ, आफूले जति निखार्छौ, त्यो पछि तिमीले गएर सिनेमामा तिमीलाई सजिलो हुन्छ। त्यसैले सिक्नु अनिवार्य। त्यसैले थिएटर गर, कमसेकम 2-3वटा अरू प्लेयर गएर बुझ, सिनेमाका केही टेक्निकहरू पढ्ने, डाइरेक्सनका केही चिजहरू पढ्ने, क्यामेराम्यानका केही टेक्निकल कुराहरू पढ्ने, त्यसले जाँदा सजिलो हुन्छ। र आज संसारमा जति पनि राम्रो एक्टर सिकेर आएको छन्, आज तिनीहरू बाँचिरहेको छन् कि। यो महत्त्वपूर्ण कुरा सँगसँगै हामी वीरेन्द्र सरसँग छुट्टिने बेला आइसकेको छ र वीरेन्द्र सरले भने जस्तै गरेर आफ्नो प्यासन, आफ्नो इच्छालाई बुझ्नु पर्यो र आफ्नो इच्छालाई बुझे सँगसँगै आफ्नो सबल पक्ष र कमजोरीलाई पनि थाहा पाएर त्यो कुन क्षेत्रमा त्यसको प्रयोग गर्न सकिन्छ, पर्दा अगाडि या पर्दा पछाडि, त्यसलाई पनि बुझेर अनि बल्ल एउटा सक्षम मेन्टरसँग तपाईँले कार्य गर्न सक्नुभयो भने तपाईँको खुबीलाई निखार्नको लागि पक्कै पनि तपाईँको मेन्टरले सक्नुहुनेछ र तपाईँको दिशा निर्देश भएर अगाडि बढ्न सक्षम हुने र लक्ष्य प्राप्तिको लागि कुनै समस्या हुँदैन भन्ने यो अभिव्यक्ति वीरेन्द्र सरको रह्यो। र वीरेन्द्र सरलाई यो समयमा हामीलाई साथ दिनुभयो र स्पिक टु मीको यो एडिसनमा सहभागी भएर हामीलाई महत्त्वपूर्ण कुराहरू सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँको नयाँ चलचित्र चाँडै नै हामीले पर्दामा देख्न पाऊँ र तपाईँको रिटर्न ब्याक र तपाईँको कम ब्याक एज अ डाइरेक्टर सुखद रहोस् भन्ने शुभकामना दिँदै हामी यहाँबाट छुट्टिन चाहन्छौँ। थ्याङ्क यू, तिमीले मौका दियौ। र सबभन्दा महत्त्वपूर्ण कुरो, रोजिललाई आज म झन् धेरै धन्यवाद। मलाई यो सबै मोबाइल चलाउन आउँदैन, रोजिलले सिकाइदियो र आज म दर्शकबिन लाइभ तपाईँहरूसँग छु। म चलाउँदिनँ, मोबाइल चाहिँ गर्छु, तर यो मलाई एपहरू यतातिर चलाउन आउँदैन। र आज तपाईँको रोजिलले गर्दा म आज सम्पूर्ण संसारको जति पनि नेपाली दाजुभाइहरू छन्, जति पनि आफ्नाहरू छन्, सबैसँग आज यसरी लाइभ भेट्ने, कुरा गर्ने, आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद रोजिन। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू रोजिन। धन्यवाद वीरेन्द्र सर। हामी छुट्टिँदैछौँ र वीरेन्द्र सरको यो कुरा सँगसँगै हामी स्पिक टु मीको एडिसनलाई यहीँ सम्पन्न गर्छौँ। अर्को एडिसनमा अर्को गेस्ट लिएर यहाँसम्म चाहिँ आउने नै छौँ। टिल देन स्टे ह्याप्पी, स्टे हेल्दी, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् आफ्नो स्वास्थ्य र आफ्नो शरीरको र आफ्नो सचेतनाको ख्याल।